द रिचेस्ट म्यान इन बेबिलोन, बेबिलोनको सबैभन्दा धनी मानिस। अध्याय 9, बेबिलोनको मृदापत्र। सेन्ट स्विदिन्स कलेज, नटिङ्गम युनिभर्सिटी, नेवार्क अन ट्रेन्ट, नटिङ्गम, 21 अक्टोबर 1934। प्रोफेसर फ्रैंकलिन कार्डवेल, केयर अफ ब्रिटिश साइन्टिफिक एक्सपिडिसन, हिल्ला, मेसापोटामिया। प्रिय प्रोफेसर, बेबिलोनको ध्वस्त अवशेषबाट भेटिएका 5वटा मृदापत्र तपाईँले पठाउनु भएको रहेछ। मैले त्यो तपाईँको पत्र सँगसँगै प्राप्त गरेँ। म त्यसलाई पढेर मन्त्रमुग्ध भएँ। मैले त्यसलाई आफ्नो भाषामा अनुवाद गरेर धेरै सुखद घटनाहरू बिताएँ। मैले तपाईँको पत्रको जवाब तत्कालै दिनु पर्थ्यो, तर जानी जानी ढिला गरेँ। म अनुवादको काम पुरा भएपछि मात्रै तपाईँले पत्र लेख्न चाहन्थे। मृदापत्रहरूलाई सुरक्षित पदार्थले बलियोसँग बेरेर राखिएको हुनाले यो सुरक्षित रहेको थियो। यी मृदापत्रको कथा पढेर तपाईँ पनि अचम्ममा पर्नुहुनेछ, जति हामी प्रयोगशालामा अचम्मित भएका थियौँ। अतीतका अवशेषहरूबाट अरेबियन नाइट्स जस्तै हामी रोमाञ्च र रोमाञ्चको आशा गर्छौँ। यस कथामा डेभिड नामको व्यक्तिले आफ्नो ऋण तिर्ने समस्याका बारेमा बताएको छ। यी मृदापत्र पढेर संसारका परिस्थितिहरू 5000 वर्षमा त्यति धेरै परिवर्तन भएका छैनन् जति हामी सोध्छौँ भन्ने अनुभव भएको छ। यो अचम्मको कुरा हो। यी मृदापत्रका कारण म अलमलमा पनि परेको छु। कलेजको प्रोफेसर भएका कारण मलाई सबैले ज्ञानी मान्छन्। उनीहरूलाई ममा अधिकांश विषयहरूको ज्ञान छ भन्ने लाग्छ। यी मृदापत्रमा बेबिलोनको एउटा सामान्य मानिसले ऋण तिर्ने बारेमा यस्ता तरिकाहरू बताएको छ जसलाई मैले कहिल्यै पनि सुनेको या पढेको थिइनँ। मलाई कि प्राचीन बेबिलोनका यी तरिकाले आज पनि काम गर्छन् भनेर जाँच्न मन लागिरहेको छ। मेरी श्रीमती र म यी तरिकामा पानी बचाउने योजना बनाइरहेका छौँ। हामी हाम्रो आर्थिक स्थितिमा सुधार चाहन्छौँ। तपाईँको सफल अभियानका लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु। म तपाईँको मद्दत गर्ने अवसरका लागि उत्सुकतापूर्वक पर्खिरहेको छु। तपाईँकै अल्फ्रेड एच श्रुजबेरी, पुरातत्व विभाग। पहिलो मृदापत्र। आज पूर्णिमाको रात। म देवीजीर हुँ। सिरियामा नोकरको जीवन बिताएर भर्खरै आफ्नो सहरमा फर्किएको छु। मैले आफ्नो सारा ऋण तिर्ने र बेबिलोनको पैतृक सहरमा सम्पन्न बनेर देखाउने सङ्कल्प लिएको छु। म मृदापत्रमा आफ्ना परिस्थितिहरूको स्थायी रेकर्ड गर्न चाहन्छु, जसले गर्दा मलाई मार्गदर्शन र सहयोग मिल्न सकोस्। मेरो राम्रो साथी साहु मैथनको समझदारीपूर्ण सल्लाह अनुसार मैले एउटा निश्चित योजनामा चल्ने सङ्कल्प गरेको छु। मैथनका अनुसार यो योजनाले कुनै पनि व्यक्तिलाई ऋणबाट मुक्ति दिलाउनमा सहयोग गर्न र उसलाई सम्पन्न तथा सम्मानित बनाउन सक्छ। यस योजनाका 3वटा उद्देश्य छन् जसलाई म चाहन्छु र जसको म आशा गर्छु। पहिलो, यो योजनाले मेरो भावी सफलतालाई सुनिश्चित गर्छ। त्यसैले म आफ्नो आम्दानीको एक भाग आफ्ना लागि छुट्टै राख्नेछु। मैथनले समझदारीपूर्वक भनेका थिए। आफ्नो पर्समा खर्च नगरे हुने सुन र चाँदीका सिक्काहरू राख्ने व्यक्ति आफ्नो परिवारप्रति प्रेमपूर्ण र राजाप्रति इमान्दार हुन्छ। पर्समा तामाका केही सिक्का हुने व्यक्ति आफ्नो परिवार र राजाका लागि उदासीन हुन्छ। पर्समा केही पनि नहुने व्यक्ति आफ्नो परिवारप्रति निर्दयी र राजाप्रति ठग हुन्छ। त्यसैले सफल हुन चाहने व्यक्तिको पर्समा सिक्काहरूको आवाज आइरहेको हुनुपर्छ, जसबाट उसको हृदयमा आफ्नो परिवारप्रति प्रेम र आफ्ना राजाप्रति इमान्दारिताको भावना जाग्न सकोस्। दोस्रो, यस योजनाले म मेरी श्रीमतीको खर्च पुरा गर्नेछु र उसका लागि कपडाहरू किन्नेछु भन्ने कुरा सुनिश्चित गर्छ। उनी इमान्दारिताका साथ माइतबाट घर फर्केकी छिन्। मैथनले भनेका छन्, इमान्दार श्रीमतीको राम्रो हेरचाह गर्नाले मानिसको मनमा आत्मसम्मान जन्मिन्छ, उसको उद्देश्यमा शक्ति आउँछ र सङ्कल्पमा वृद्धि हुन्छ। त्यसैले म आफ्नो 70% आम्दानीको प्रयोग घर, कपडा र भोजनमा गर्नेछु। यसबाहेक म यही आम्दानीबाट आफ्नो सामान्य खर्च चलाउनेछु। मैथनले यसबारेमा भनेका थिए, हामीले यी राम्रा उद्देश्यहरूका लागि आफ्नो आम्दानीको 70% मात्र खर्च गर्नुपर्छ। योभन्दा बढी कहिल्यै पनि खर्च गर्नु हुँदैन। मैले आफ्नो 70%बाट भुक्तान गर्न नसक्ने कुनै पनि चिज किन्नु हुँदैन। दोस्रो मृदापत्र। तेस्रो, यस योजनामा मैथनले मलाई आफ्नो आम्दानीबाट ऋण कसरी तिर्ने भन्ने कुरा बताएका छन्। हरेक पूर्णिमाको दिन म आफ्नो महिनाभरिको कमाइबाट 20% निकालेर ऋण तिर्नेछु। मलाई ऋण दिनेहरूले ममाथि विश्वास गरेका छन्। त्यसैले म सम्मानपूर्वक 20% आम्दानीलाई भाग लगाएर उनीहरूको ऋण तिर्नेछु। यसरी समयसँगै मेरो सबै ऋण तिरेर सकिनेछ। म यहाँ मैले ऋण लिएका व्यक्तिहरूको नाम लेख्न गइरहेको छु। कोबाट कति ऋण लिएको छु भनेर पनि लेख्न गइरहेको छु। फेहरू, कपडा बुन्ने मानिस, चाँदीका 2वटा र तामाका 6वटा सिक्का। सिन्जार, फर्निचर बनाउने मानिस, चाँदीको 1 सिक्का। अहमार, मेरो साथी, चाँदीका 3वटा र तामाका 1 सिक्का।
जेङ्कार मेरो साथी चाँदीका 4वटा र तामाका 7वटा सिक्का। हैरी नैजिर गहना बनाउने मानिस चाँदीका 6वटा र तामाका 2वटा सिक्का। डायबेकर मेरो बुवाको साथी चाँदीका 4वटा र तामाका 1वटा सिक्का। अलकाहाद घर मालिक चाँदीका 14वटा सिक्का। मैथन साउ चाँदीका 9वटा सिक्का। बिरेजिक किसान चाँदीको 1 र तामाका 7वटा सिक्का। यहाँबाट मृतापत्र क्षतिग्रस्त भएको हुनाले पढ्न सकिएन। तेस्रो मृतापत्र, यी ऋण दिने मानिसलाई जम्मा चाँदीका 119वटा र तामाका 141वटा सिक्का तिर्नुपर्नेछ। म माथि यति धेरै ऋण थियो, यसलाई तिर्नका लागि मैले कुनै बाटो देखिरहेको थिएन। त्यसैले मैले श्रीमतीलाई माइत पठाएर आफू पैतृक सहर छोडी सजिलै पैसा कमाउने ठाउँको खोजीमा प्रदेश जानु पर्यो। त्यहाँ म सङ्कटमा परेँ र मैले नोकर बन्नु पर्यो। मैथनले मलाई मेरो आम्दानीको स्रोत कम भए पनि मैले आफ्नो ऋण कसरी तिर्न सक्छु भनेर बताएँ। यसबेला मलाई आफ्नो फजुल खर्चको परिणामस्वरूप सहर छोडेर भाग्नु कति मूर्खतापूर्ण कुरा थियो भन्ने अनुभव भएको थियो। म मेरा ऋणीहरू भएको ठाउँमा गएँ। मैले उनीहरूसँग मसँग तिमीहरूको ऋण तिर्न सक्ने जति धन छैन भनेर भने। मैले उनीहरूलाई ममा कमाउने क्षमता भएको र मेरो आम्दानीको 20% भाग ऋण तिर्नमा लगाउने, पुरै इमान्दारी र बराबरी भाग लगाएर आफ्नो ऋण तिर्ने, आम्दानीको 20% भन्दा धेरै ऋण तिर्नका लागि प्रयोग नगर्ने कुरा पनि बताएँ। मैले उनीहरूलाई धैर्य राख्न अनुरोध गर्दै समय सँगसँगै सबै ऋण तिरिदिने कुरा बताएँ। अहमरलाई म सबैभन्दा राम्रो साथी मान्थेँ। उसैले मलाई जताभावी शब्दहरू प्रयोग गरेर गाली गर्यो र मेरो अपमान गर्यो। बिरेजिक नामक किसानले मसँग सबैभन्दा पहिला उसको ऋण तिर्न अनुरोध गर्यो। उसलाई पैसाको धेरै आवश्यकता थियो। मेरो यो योजना सुनेर घर मालिक अलकाहाद धेरै रिसायो। उसले स्पष्टसँग यदि मेरो ऋण तिरिनस् भने परिणाम नराम्रो हुने कुरा बताएको छ। बाँकी सबैले मेरो प्रस्तावलाई खुसी साथ स्वीकार गरे। त्यसैले म यी योजनाहरूमा बानी बसाउनका लागि सङ्कल्पवान छु। अब मलाई ऋण तिर्नबाट बस्नुभन्दा त्यसलाई तिर्नु धेरै सजिलो भएको कुरामाथि विश्वास भएको छ। हुन त म केही ऋणदाताको आवश्यकता र मागहरूलाई पुरा गर्न सक्दिनँ, तर पनि म ती सबैलाई निष्पक्षताका साथ व्यवहार गर्नेछु। चौथो मृतापत्र, आज फेरि पूर्णिमाको दिन हो। मैले कडा मेहनत गरेको छु। मेरी प्यारी श्रीमतीले ऋण तिर्ने मेरो उद्देश्यमा पुरा साथ दिएकी छिन्। हाम्रो बुद्धिमत्तापूर्ण सङ्कल्पका कारण यस महिनामा मैले नेबाटुरका लागि बलियो शरीर र राम्रा खुट्टा भएको ऊँट किनेको छु। यसबाट मलाई 19वटा चाँदीका सिक्का आम्दानी भएको छ। यस आम्दानीलाई मैले मेरो योजना अनुसार बाँडेँ। यसको 10% मैले मेरा लागि छुट्टै राखेँ। 70% मैले जीवनयापनका लागि छुट्याएँ र 20% ऋण तिर्नुपर्नेहरूलाई बराबरी बाँडिदिएँ। अहमरको घरमा जाँदा ऊ त्यहाँ थिएन। मैले उक्त पैसा उसकी श्रीमतीलाई छोडिदिएँ। बिरेजिक त यति धेरै खुसी भयो, उसले मेरो हातमा चुम्यो। बुढो अलकाहाद मात्रै रिसायो र छिट्टो ऋण तिर्न भन्यो। मैले पनि यदि राम्रोसँग खाएँ र चिन्ता गरिन भने पो तपाईँको ऋण छिट्टै तिर्न सक्छु त भनेर जवाब दिएँ। बाँकी सबैले मलाई धन्यवाद दिए, मेरो प्रयासको प्रशंसा गरे। यसरी यस महिनामा मैले चाँदीका 4वटा सिक्का ऋण तिरेँ। यसबाहेक म चाँदीका 2वटा सिक्काको मालिक पनि बनिसकेको छु। तिनमा मेरो बाहेक कसैको पनि अधिकार छैन। म खुसी छु र यो खुसी मलाई धेरै समयपछि मिलेको हो। एकपटक फेरि पूर्णिमा आएको छ। कडा मेहनत गर्दा गर्दै पनि यस महिनामा मलाई धेरै सफलता मिलेन। मैले धेरै कम ऊँट किन्न सकेँ। मैले यस महिनामा 11वटा चाँदीका सिक्का मात्र कमाउन सकेँ। तर पनि मेरी प्यारी श्रीमती र म योजना अनुसार नै चल्यौँ। हामीले एउटा पनि नयाँ कपडा किनेनौँ, सब्जी मात्रै खाएर गुजारा चलायौँ। एकपटक फेरि मैले आम्दानीको 10% आफ्ना लागि छुट्टै राखेँ। 70%बाट आफ्नो खर्च चलाएँ। मलाई अचम्म लाग्यो, मैले यति थोरै ऋण तिर्दा पनि अहमदले ऋण तिरेकोमा मेरो प्रशंसा गर्यो। बिरेजिगले पनि यस्तै गर्यो। तर अलकाहाद भने आगोको ज्वाला जस्तै भएर रिसायो। तर जब मैले यदि ऊ यो पैसा लिन चाहँदैन भने फिर्ता पनि गर्न सक्छ भने तब ऊ शान्त भयो। पहिलेकै जस्तो बाँकी सबै मानिस सन्तुष्ट भए। आज पनि फेरि एकपटक पूर्णिमाको दिन आएको छ र म धेरै खुसी छु। यसपटक मलाई राम्रा ऊँटहरू मिले र मैले तिनलाई किनेँ, जसबाट मलाई चाँदीका 42वटा सिक्का आम्दानी भयो। यस पूर्णिमामा मैले र मेरी श्रीमतीले जुत्ता र कपडा किन्यौँ, जसको हामीलाई एकदमै आवश्यकता थियो। यसबाहेक हामीले कुखुराको मासु खाएर रमाइलो गऱ्यौँ। हामीले चाँदीका 8वटा सिक्काले धेरै ऋण तिर्यौँ। अलकाहादले पनि केही नराम्रो भनेन। यो योजना महान छ। यसले हामीलाई ऋणबाट बाहिर निकाल्छ र बचत गराउँछ। 3 महिनापछि फेरि एकपटक म लेखिरहेको छु। हरेक पटक मैले आफ्नो आम्दानीको 10% आफ्नै लागि बचाइराखेको छु। मैले र मेरी श्रीमतीले हरेक पटक 70%ले धेरै समस्याहरू आउँदै पनि खर्च चलायौँ। हरेक पटक मैले आम्दानीको 20% ऋण तिर्नमा लगाएँ।
मेरो पर्समा जब चाँदीका 21वटा सिक्का जम्मा भइसकेको छ, ती सिक्का मेरा आफ्ना हुन्। यिनैले मेरो शिर ठाडो गराउँछन्। म साथीहरूसँग गर्वका साथ व्यवहार गर्न सक्छु। मेरी श्रीमतीले धेरै राम्रोसँग घर सम्हाल्छिन् र राम्रा कपडा लगाउँछिन्। हामी सँगसँगै बाँच्न पाउँदा एकदमै खुसी छौँ। यो योजना अनमोल छ। यसले एउटा पूर्व नोकरलाई सम्मानित व्यक्तिमा परिवर्तन गरिदिएको छ। 5औं मृदापत्र। आज पनि पूर्णिमा हो। मलाई थाहा छ मैले 1 वर्षदेखि केही पनि लेखेको छैन। आज म आफ्नो रेकर्ड लेख्न भुल्ने छैन, किनभने आज मैले अन्तिम ऋण तिरेको छु। हाम्रो सङ्कल्प पुरा भएको उपलक्ष्यमा आजको दिन मैले र मेरी श्रीमतीले खुसियाली बनायौँ। मैले आफ्ना ऋणदाताहरूलाई अन्तिम पटक भेट्दा यस्ता कुराहरू भए जसलाई म सधैँ याद राख्नेछु। अहमरले आफ्ना कठोर शब्दहरूका लागि माफी माग्यो। हाम्रो मित्रता सधैँभरि कायम रहोस् भनेर आग्रह गर्यो। बुढो अल्काहात पनि त्यति धेरै नराम्रो थिएन। आज उसले भन्यो, तिमी कुनै समयमा गिलो माटो जस्तै कच्चा थियौ। त्यसलाई कसैले पनि दबाउन सक्थ्यौ र आफूले चाहेको आकारमा ढाल्न सक्थ्यौ। आज तिमी काँचको टुक्रा जस्तो भएका छौ जसले कसैसँग पनि लड्न सक्छ। यदि तिमीलाई कुनै बेला चाँदी या सुनका सिक्काहरू आवश्यक पर्यो भने अप्ठ्यारो नमानिकन म कहाँ आउनु। बाँकी ऋणदाताले पनि मसँग सम्मानजनक कुरा गरी मेरी श्रीमतीले मलाई गर्वका साथ हेरिन्। त्यसलाई देखेर त जुन कुनै मानिसमा पनि आत्मविश्वास जाग्छ। जे होस्, मलाई सफलता मेरो योजनाको कारण मिलेको हो। बस यस योजनाले मलाई सम्पूर्ण ऋण तिर्न सक्ने र आफ्ना लागि पनि बचत गर्न सक्ने योग्य बनायो। म सफलता चाहने हरेक व्यक्तिलाई यही योजना अनुसार अगाडि बढ्ने सल्लाह दिन्छु। यदि यसका कारण एउटा पूर्व नोकरले आफ्नो ऋण तिर्न सक्छ र पर्समा पैसा जम्मा गर्न सक्छ भने अरू सबैले यस्तो गर्न सक्छन्। म अहिले पनि यही योजना अनुसार अघि बढिरहेको छु। मलाई पुरै विश्वास छ यदि म यस योजना अनुसार अघि बढ्दै जाने हो भने छिट्टै धनी बन्नेछु। सेन्ट स्विदिन्स कलेज, नटिङगम युनिभर्सिटी, नेवार्क अन ट्रेन्ट, नटिङगम। 7 नोभेम्बर 1936। प्रोफेसर फ्रैंकलिन कार्डवेल, केयर अफ ब्रिटिश साइन्टिफिक एक्सपिडिसन, हिल्ला, मेसोपोटामिया। प्रिय प्रोफेसर, यदि बेबिलोनका अवशेषहरू खोज्ने क्रममा तपाईँले त्यहाँको ऊँट व्यापारी देबेजिरको भूत भेट्नुभयो भने कृपया मेरा लागि एउटा दुःख गरिदिनुहोला। देबेजिरले धेरै पहिला लेखेका मृदापत्रका लागि इङ्ल्यान्डका 2 जना प्रोफेसर आजीवन उनीप्रति आभारी रहने कुरा बताइदिनुहोला। सायद तपाईँलाई याद छ होला, 1 वर्ष पहिला मैले मेरी श्रीमती र म ऋणबाट बाहिर निस्किने यो योजनाको प्रयोग गर्दैछौँ र आफ्नो पर्समा धन भरिएको पनि देख्न चाहन्छौँ भनेर लेखेको थिएँ। हामीले लुकाउने प्रयास गरे पनि हाम्रो आर्थिक अवस्था नराम्रो भएको कुरा तपाईँलाई थाहै थियो। हामी धेरै वर्षदेखि अपमानले भरिएको जीवन बाँचिरहेका थियौँ। हामीमाथि ऋणको पहाड थियो र नयाँ ऋण बढिरहेको थियो। मलाई यदि कुनै व्यापारीले मेरो बेइज्जत गर्यो भने कलेजबाट निकालिन्छ भन्ने डर थियो। हामी ऋण तिर्ने कोसिस गरिरहेका थियौँ। आफ्नो आम्दानीबाट सके जति बचाउने प्रयास गरिरहेका थियौँ। आम्दानीबाट आफ्नो खर्च चलाउन समेत गाह्रो परिरहेको थियो। त्यसैले हामीलाई सामानको मूल्य बढी भए पनि उधारो लिनु पर्थ्यो। यसबाट दुष्चक्र सुरु भयो। हाम्रो स्थिति राम्रो बन्नुको सट्टा झन् बिग्रिँदै गयो। हाम्रो अवस्था निराशाजनक हुँदै जान थाल्यो। हामी भाडाको घरमा समेत जान सक्दैनथ्यौँ। घर बनाउँदाको ऋण बाँकी थियो। हामी स्थिति सुधार्नका लागि केही पनि गर्न सक्दैनौँ जस्तो लागिरहेको थियो। त्यस्तो गाह्रो परिस्थितिमा तपाईँको बेबिलोनको ऊँट व्यापारीका मृदापत्रले हामीलाई एउटा अचम्मको योजना बताइदिए। त्यस योजनालाई बानी बसाएर हामी मनले चाहे जस्तै गर्न सक्थ्यौँ। उनले हामीलाई आफ्नो योजनामा बानी बसाउन प्रेरित गरे। बेबिलोनको ऊँट व्यापारी देबेजिरको जस्तै हामीले पनि आफ्ना सबै ऋणदाताको सूची बनायौँ। उक्त सूची सबै ऋणदातालाई देखायौँ। मैले उनीहरूलाई अहिलेको अवस्थामा उनीहरूको ऋण तत्कालै तिर्न नसक्ने कुरा स्पष्टसँग बताएँ। आँकडा देखेर उनीहरू त्यसलाई आफै बुझ्न सक्थे। त्यसपछि मैले उनीहरूलाई आफ्नो आम्दानीको 20% बराबर भाग लगाएर ऋण तिर्ने 2 वर्षभित्रमा सबै ऋण तिरिसक्ने र यस क्रममा हामी सबै सामान नगदमा किन्ने, यसले गर्दा उनीहरूलाई अतिरिक्त फाइदा हुने कुरा गरेँ। ऋणदाताहरू साँच्चै सज्जन थिए। हामीलाई सब्जी दिने बुढा मानिस समझदार थिए। उनले एउटा कुरा बताए, त्यसको माध्यमबाट अन्य मानिसलाई बुझ्न सजिलो भयो। उनले भने, यदि तपाईँ अबदेखि सबै सामान नगदमा किन्नुहुन्छ र आफ्नो ऋणको केही भाग पनि तिर्नुहुन्छ भने आजसम्म तपाईँले गरेको भन्दा राम्रो हुनेछ, किनभने 3 वर्षदेखि तपाईँले मलाई 1 पैसा पनि दिनुभएको छैन। मैले सबैलाई नियमित रूपमा आफ्नो आम्दानीको 20%ले उनीहरूको ऋण तिरेर नसक्दासम्म उनीहरूले मलाई गाली गर्ने छैनन् भनेर मनाए। हामीले 70% आम्दानीले खर्च चलाउने योजना बनायौँ। हामी आफ्नो 10% आम्दानी बचाउनका लागि पनि सङ्कल्पवान थियौँ। चाँदीलाई सम्भवतः सुनको सिक्का बचाउने विचार धेरै महत्त्वपूर्ण थियो।
आफैमा यसलाई प्रयोग गर्दा धेरै रमाइलो अनुभव भयो। 70% आम्दानीले आरामसँग खर्च चलाउने तरिका खोज्नमा हामीलाई धेरै नै मजा आयो। सबैभन्दा पहिला हामीले घर खर्चमा कटौती गर्यौँ। हामीलाई धेरै जस्तो अवस्थामा राम्रो सामान पनि थोरै मूल्यमा पाइने कुरा थाहा पाएर अचम्म लाग्यो। यति मात्र होइन, धेरै लामो कथा छ, एउटै पत्रमा पुरा गर्न सकिँदैन। संक्षेपमा भन्नुपर्दा हामीलाई कुनै पनि कठिनाइ परेन र हामीले यो काम सजिलैसँग गर्न सक्यौँ। आफ्नो आर्थिक समस्या सुल्झाउन सकेकाले हामीलाई धेरै राहत मिल्यो। म तपाईँलाई त्यस 10% बारेमा लेख्न भुल्दिनँ जुन हामीले आफ्नो लागि बचत गरेका थियौँ। केही समयसम्म त हामीले आफ्नो जम्मा पुँजी हेरेरै आनन्द लियौँ। कृपया यो सुनेर नहाँस्नुहोला। हेर्नुहोस्, सत्य कुरा यही हो। साँच्चैको मन आनन्द यसैमा छ र तपाईँ पनि आफूले खर्च नगर्ने पैसा जम्मा गर्न सुरु गर्नुहोस्। पैसा खर्च गर्नभन्दा जम्मा गर्नमा आनन्द मिल्छ। हामीले यस बचतको आनन्द लिइसकेपछि यसलाई नाफा हुने ठाउँमा कसरी लगानी गर्ने भनेर खोज्यौँ अनि एक ठाउँमा लगानी गऱ्यौँ। त्यहाँबाट हामीलाई हरेक महिना 10% ब्याज मिल्न थाल्यो। आफ्नो आम्दानीमध्ये सबैभन्दा पहिला हामी यही 10%लाई छुट्याउँछौँ। हामीलाई हाम्रो लगानी दिन प्रतिदिन बढेको देखेर खुसी लागिरहेको छ। हाम्रो रिटायर हुने बेलासम्ममा हामीसँग धेरै धन जम्मा भइसक्नेछ, जसबाट हामीले भविष्यमा आनन्दले खर्च गर्न सक्नेछौँ। अचम्मको कुरा त मेरो पुरानो आम्दानीबाटै सबै सम्भव भएको हो। हुन त यस कुरामाथि विश्वास गर्न गाह्रो पर्छ, तर यो कुरा सत्य हो। हामी बिस्तारै बिस्तारै सबै ऋण तिरिरहेका छौँ। यसबाहेक हाम्रो लगानी बढिरहेको छ र आर्थिक स्थिति पहिलेको भन्दा राम्रो छ। योजना बिना खर्च गर्नु र कुनै आर्थिक योजनामा हिँड्नुमा यति धेरै अन्तर छ भनेर कसले भन्न सक्छ? आउने वर्षको अन्त्यसम्ममा हाम्रो ऋण सबै तिरिसकिनेछ। त्यसपछि हामी अझै धेरै बचत गर्न सक्छौँ र हामीसँग प्रशस्त धन जम्मा हुनेछ। त्यसपछि हामी बाहिर घुम्न जान पनि सक्नेछौँ। हामीले कुनै पनि स्थितिमा आफ्नो जीवनयापनका लागि 70% भन्दा बढी खर्च नगर्ने सङ्कल्प गरेका छौँ। अब तपाईँलाई हामी बेबिलोनका ती मानिसलाई व्यक्तिगत रूपमा किन धन्यवाद दिन चाहन्छौँ भन्ने कुरा थाहा भयो होला। उनले हामीलाई यस धरतीमा नारकीय जीवन बाँच्नबाट बचाएका छन्। देवजीसँग ज्ञान थियो, उनले यस स्थितिलाई पार गरेका थिए। उनको तितो अनुभवबाट अरूलाई पनि फाइदा होस् भन्ने चाहन्थे। त्यसैले उनले आफ्नो सन्देश लेख्नका लागि घन्टौँ बिताएका थिए। आफ्नै जस्तो दुःख उठाउनेहरूका लागि उनीसँग एउटा सत्य सन्देश थियो। यो अहिले 5000 वर्षपछि बेबिलोनको अवशेषबाट बाहिर निस्कियो र आज पनि प्राचीन बेबिलोनमा जत्तिकै सत्य छ। अध्याय 10। बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस। बेबिलोनका समृद्ध व्यापारी सारुनादा आफ्नो कारोबारमा सबैभन्दा अगाडि बढिरहेका थिए। उनलाई राम्रा कपडाहरू मन पर्थ्यो, त्यसैले राम्रै कपडा लगाउँथे। उनलाई जनावरहरू मन पर्थ्यो, त्यसैले सबैभन्दा छिटो कुद्ने घोडामा चढेर हिँड्थे। उनलाई देखेर कसैले पनि बुढो उमेरको भन्न सक्दैन थियो, यदि मानिसहरूले उनी भित्रैदेखि दुखी छन् भन्ने थाहा नपाएको भए। दमिस्कबाट फर्कन लामो यात्रा गर्नु पर्थ्यो। यात्रामा मरुभूमिका धेरै समस्याहरू समाधान गर्नु पर्थ्यो। सारुनादालाई भने समस्याको समाधान गर्नु पर्दैन थियो। डर लाग्दा अरबीहरू यात्रीहरूलाई लुट्ने योजनामा हुन्थे, तर उनलाई यसको कुनै पनि डर थिएन। यसको कारण थियो उनीसँग घोडामा हिँड्ने रक्षकहरूको समूह थियो। अरबीहरूलाई जित्नका लागि उनको समूह पर्याप्त थियो। सारुनादाको साथमा एकजना युवकले पनि यात्रा गरिरहेको थियो। त्यही युवकका कारण सारुनादा चिन्तित थिए। त्यस युवकको नाम हादान गुला थियो। हादान गुला उनका पुराना पार्टनर अरद गुलाको नाति थियो। उनी अरद गुलामाथि धेरै कृतज्ञ थिए, जसको गुण उनी कहिल्यै पनि तिर्न सक्दैनथे। उनी अरद गुलाको नातिका लागि केही गर्न चाहन्थे, तर उसका बारेमा जति सोच्यो त्यो काम त्यति नै गाह्रो लागिरहेको थियो। सबैभन्दा ठुलो समस्या त्यो युवक आफै थियो। त्यस युवकले हातमा औँठी र कानमा मुन्द्रा लगाएको थियो। यो देखेर सारुनादाले सोचे, यसले औँठी, मुन्द्रा आदि आभूषण लोग्ने मानिसहरूका लागि हुन्छ भन्ने सोच्छ, तर यसका अगाडि यसको हजुरबुवाको अनुहार पनि छ। यसका हजुरबुवाले यस्तो भड्किलो कपडा कहिल्यै लगाएका थिएनन्, तर मैले नै यसलाई सँगै लिएर आएको हो। मलाई यसले कुनै राम्रो काम सुरु गरोस् र आफ्ना बुवाबाट टाढा रहोस् भन्ने आशा थियो। यसका बुवाले आफ्नो बुवाबाट प्राप्त पैतृक सम्पत्ति सबै डुबाइदिएको थियो। हादान गुलाले उनको विचारमा बाधा उत्पन्न गर्यो। तपाईँ यति धेरै मेहनत किन गर्नुहुन्छ? आफ्नो कारोबारका लागि यति लामो यात्रामा किन जानुहुन्छ? तपाईँ कहिल्यै पनि जिन्दगीको आनन्द लिने समय किन निकाल्नुहुन्न? सारुनादा हाँसे, जिन्दगीको आनन्द? यदि तिमी सारुनादाको ठाउँमा भएको भए जिन्दगीको आनन्द लिन के गर्थ्यौ? यदि मसँग तपाईँको जति सम्पत्ति भएको भए राजकुमारको जस्तै गरेर बस्थे। म कहिले पनि मरुभूमिको यात्रा गर्दैन थिएँ।
मेरो पर्समा जति छिट्टो धन आउँथ्यो त्यति नै छिट्टो त्यसलाई खर्च गरेर सकिदिन्थे। म सबैभन्दा महँगो कपडा र दुर्लभ हिराहरू लगाउँथे। म यस्तै खालको जिन्दगी जिउँथे, किनभने यसैमा त छ मजा। दुवैजना हाँसे। सारुनादाको मुखबाट अचानक निस्कियो, तिम्रा हजुरबुवाले यस्ता औँठी र मुद्राहरू कहिल्यै लाउँदैन थिए। फेरि केही सोचेर उनले जिस्किँदै भने, के तिमी कहिले काम गर्दैनौ? हादान गुलाले जवाब दियो, काम त नोकरले पो गर्छ। सारुनादाले ओठ टोके, कुनै जवाब दिएनन्। उनी मैदान आइन पुग्दासम्म चुपचाप घोडामा हिँडिरहे। मैदान पुगिसकेपछि उनले तलतिर देखाउँदै भने, तल हेर, बेबिलोनको पर्खाल अलिअलि देखिरहेको छ। त्यो बेलाको मन्दिर हो। यदि तिम्रो आँखाले तेजिलो छ भने तिमी त्यसमाथि अमर ज्योतिको धुवाँ पनि देख्न सक्छौ। हादान गुलाले भने, त्यसो भए बेबिलोन यस्तो पो रहेछ? म सधैँ संसारको सबैभन्दा धनी सहर हेर्न चाहन्थे। बेबिलोन, यही मेरा हजुरबुवाले धन कमाउनु भएको थियो। काश उहाँ अहिले जिउँदो हुनुभएको भए। यदि उहाँ नबितेको भए हाम्रो आर्थिक स्थिति यति खराब हुने थिएन। तिमी उनी यस धरतीमा निर्धारित समयभन्दा बढी रहन् भन्ने किन चाहन्छौ? तिमी र तिम्रा बुवा पनि त यही माटोमा हिँड्न सक्छौ। हामीसँग उहाँको जस्तो प्रतिभा छैन। बुवा र म दुवैलाई धनलाई आकर्षित गर्ने रहस्य थाहा छैन। सारुनादाले कुनै पनि जवाब दिएनन्। आफ्नो घोडालाई सही बाटोमा हिँडाउन समाइरहेको तबेला हल्का छोडिदिएर केही सोच्दै ओह्रालो लाग्न थाले। उनको पछाडि अन्य यात्रीहरू रातो धुलोको बादल उडाउँदै आइरहेका थिए। केही समयपछि उनीहरू राजमार्गमा पुगे र खेत हुँदै दक्षिणतिर लागे। 3 जना बुढा किसानहरू खेतमा काम गरिरहेका थिए। सारुनादाको ध्यान त्यतापट्टि गयो। उनलाई ती किसान चिनेका जस्तो लाग्यो। उनलाई सोचे, कस्तो अचम्म, 40 वर्ष पहिला उनी यही खेत हुँदै डुलेका थिए र त्यस बेलामा पनि तिनीहरूले नै खेतमा काम गरिरहेका थिए। उनलाई 40 वर्ष पहिले भेटेको पनि तिनीहरूलाई नै हो जस्तो लाग्यो। तिनीहरूमध्ये एकजनाले कमजोरसँग हलो समातेको थियो। बाँकी मानिस गोरुको पछाडि पछाडि काम गरिरहेका थिए। 40 वर्ष पहिला उनलाई ती किसान देखेर ईर्ष्या लाग्थ्यो। त्यसबेला उनीहरूको जिन्दगीसँग मेरो जिन्दगी साट्न पाएको भए कति खुसी भइन्थ्यो भनेर सोच्थे। अब कति धेरै फरक थियो। उनले आफ्नो पछाडि फर्केर यात्रीहरू, राम्रा राम्रा ऊँटहरू र गधाहरूलाई हेरे, जसमा दमिश्कबाट ल्याइएका महँगा सामानहरू अग्लो पारेर लादिएको थियो। ती सबै उनकै थिए। यी त उनको सम्पत्तिको एक भाग मात्रै थिए। उनले खेतमा काम गरिरहेका किसानहरूतिर देखाउँदै भने, यिनीहरू 40 वर्ष पहिले जहाँ थिए अहिले पनि त्यही छन्। अहिले पनि त्यही खेतमा काम गरिरहेका छन्। हेर्दा त यस्तै लाग्छ, तर उनीहरू 40 वर्ष पहिलेकै हुन् भनेर तपाईँ कसरी सोच्न सक्नुहुन्छ? सारुनादाले भने, मैले उनीहरूलाई पहिला पनि यहीँ देखेको थिएँ। उनको दिमाग विगतको घटना एक एक गरेर आउन थाल्यो। आखिर उनी विगतलाई किन बोल्न सक्दैनन्? उनी वर्तमानमै किन रहन सक्दैनन्? उनको दिमाग अरद गुलाको हाँसिरहेको अनुहारमा गयो। उनको र युवक बीचको अवरोध तत्कालै हरायो। आखिर उनले यस अभिमानी युवकको मद्दत कसरी गर्न सक्लान्, जसको दिमाग फजुल खर्चको विचारले भरिएको छ र जसको हातमा सुनको औँठी र कानमा मुद्रा छ? काम गर्न इच्छुकहरूका लागि उनीसँग धेरै काम थियो। काम गर्नुलाई हेयको दृष्टिले हेर्ने र आफैलाई सबैभन्दा ठुलो मान्नेहरूका लागि भने उनीसँग कुनै काम थिएन। तैपनि अरद गुलाका लागि उनले केही न केही गर्नै पर्थ्यो। जसरी हुन्छ पुरै कोसिस गर्नु पर्थ्यो। उनको दिमागमा तत्काल एउटा योजना बन्यो। योजनामा समस्याहरू देखिए। उनलाई आफ्नो परिवार र प्रतिष्ठाको याद आयो। यस योजनाले गर्दा आफ्नो प्रतिष्ठामा आँच आउन सक्छ भन्ने लाग्यो। अन्तिममा उनको तत्काल निर्णय लिने बानीले गर्दा आँच आए पनि कर्म गर्ने फैसला गरे। उनले भने, के तिमी तिम्रा योग्य हजुरबुवा र म कसरी पार्टनर बन्यौँ भनेर जान्न चाहन्छौ? यही कारणले हामी दुवैजना धनी बनेका थियौँ। युवकले उत्ताउलो हुँदै भन्यो, त्यसको सट्टा तपाईँहरूले धन कसरी कमाउनु भयो भनेर मलाई सिधै किन भन्नुहुन्न? म त्यति मात्र जान्न चाहन्छु। सारुनादाले उसको कुरालाई वास्ता नगरे जस्तो गर्दै अगाडि भने, म यी खेतमा काम गर्ने मानिसहरूबाट सुरु गर्छु। त्यसबेला म तिम्रै उमेरको थिएँ। मेरो साथमा मेगिडो नाम गरेको किसान पनि थियो। यिनले खेत जोतेको देखेर मेगिडोले नाक खुम्च्यायो र कति लापरवाही तरिकाले खेत जोतिरहेको भन्ने कुरा गर्यो। मेगिडो मसँगै सिक्रीले बाँधिएर बसेको थियो। उसले भन्यो, यी अल्छी मानिसहरूलाई हेर त, हलो समाउने हलीले गहिराईसँग जोत्ने प्रयास नै गरिरहेको छैन। गोरु पनि सही बाटोमा हिँडिरहेका छैनन्। यति नराम्रो जोतेर राम्रो बालीको आशा यिनीहरू कसरी गर्न सक्छन्? हादान गुलाले अचम्म मान्दै सोध्यो, तपाईँ र मेगिडो सिक्रीले बाँधिनु भएको थियो रे? हो, हाम्रो घाँटीमा काँसको चक्र थियो र हाम्रो बीचमा भारी सिक्री थियो। त्यसको नजिकै भेडाचोर जेबेदो थियो, जसलाई मैले पहिला हारोनमा भेटेको थिएँ। सबैभन्दा पछाडि अर्को व्यक्ति थियो। उसले आफ्नो नाम नबताएका कारण उसलाई हामी समुद्री डाकु भन्थ्यौँ। हाम्रो विचारमा ऊ जहाजी थियो। हामी 4 जना एकसाथ हिँड्न सकिने गरेर सिक्रीमा बाँधिएका थियौँ। तपाईँ नोकरको जस्तो सिक्रीमा बाँधिनु भएको थियो? हादान गुलाले फेरि अचम्म मान्दै सोध्यो, के तिम्रा हजुरबाले म कुनै समयमा नोकर थिएँ भन्ने कुरा बताएनन्? उहाँ प्राय तपाईँकै बारेमा कुरा गरिरहनुहुन्थ्यो, तर उहाँले कहिले पनि यस्ता कुरा गर्नु भएन।
उनी विश्वासिला मानिस थिए। उनलाई सबैभन्दा गोप्य कुरा पनि पुरै विश्वासका साथ भन्न सकिन्थ्यो, म तिमीमाथि पनि पुरै विश्वास गरिरहेको छु हो नि। सारुनादाले युवकका आँखामा आफ्ना आँखा जुदाउँदै भने, तपाईँ ममाथि पुरै विश्वास गर्न सक्नुहुन्छ। मलाई एकदमै अचम्म लागिरहेको छ। भन्नुहोस् न, तपाईँ कसरी नोकर बन्नुभयो? सारुनादाले आफ्नो काँध अलिकति उठाए। कुनै पनि मानिस कुनै पनि समयमा नोकर बन्न सक्छ। जुवा र रक्सीले गर्दा मलाई यो समस्या परेको थियो। म मेरा दाइको गल्तीको शिकार भएको थिएँ। एउटा झगडामा उनले आफ्नो साथीलाई मारिदिए। मेरा बुवा मेरा दाइमाथि कानुन अनुसार मुद्दा नचलोस् भन्ने चाहनुहुन्थ्यो। त्यसैले मलाई बन्धक बनाएर मृत व्यक्तिको विधवा भएको ठाउँमा पठाइदिनु भयो। मलाई मुक्त गराउनका लागि बुवाले पर्याप्त पैसा जम्मा गर्न सक्नु भएन। विधवाले रिसाएर मलाई नोकरका रूपमा व्यापारीको हातमा बेचिदिए। हादनगुलाले भन्यो, कति लाजमर्दो र अन्यायको कुरा हो यो। अनि तपाईँ फेरि कसरी स्वतन्त्र हुनुभयो त? हामी यस घटनामा एकैछिनमा फर्किनेछौँ। पहिला म खेतबाटै कुरा सुरु गर्छु। हामी यहाँबाट हिँड्ने क्रममा खेतमा काम गर्नेहरूले हाम्रो खिल्ली उडाए। एकजनाले आफ्नो फाटेको टोपी निकालेर हाम्रो अभिवादन गर्यो र भन्यो, सम्राटका अतिथिहरू बेबिलोनमा, तपाईँहरूलाई स्वागत छ। यो सहरको पर्खालमा सम्राटले तपाईँहरूलाई पर्खिरहनु भएको छ। त्यहाँ एउटा भोजको आयोजना गरिएको छ। भोजमा माटोको रोटी, इँटा र प्याजको सुप बनाइएको छ। यति भनेर सबैजना जोड-जोडले हाँस्न थाले। समुद्री टाँकुले आफूलाई बाँधेर राख्न सकेन र उनीहरूलाई गाली गर्न थाल्यो। मैले उसँग सोधेँ, यी मानिसले सम्राटले पर्खालमा पर्खिरहेका छन् भनेर किन भनेका हुन्? उसले भन्यो, सहरको पर्खालसम्म इँटा बोकेर ओसार्नेहरूले कम्मर भाँचिने गरेर इँटा बोकिरहन्छन्। कम्मर भाँचिनुभन्दा पहिला नै सैनिकको पिटाइले उनीहरू मर्न पनि सक्छन्, तर उनीहरूले मलाई पिट्न सक्ने छैनन्। यदि मलाई पिटे भने उनीहरूलाई मारिदिनेछु। मेगिडोलले भन्यो, मालिकले आफ्नो इच्छुक र मेहनती नोकरलाई किन पिटेर मार्छन् र? मालिकले मेहनती नोकरलाई मन पराउँछन् र उसँग राम्रो व्यवहार गर्छन्। जयबेदोलले टिप्पणी गर्यो, मेहनत गर्न कसले चाहन्छ? यी खेत जोत्नेहरू समझदार छन्। यिनीहरू आफ्नो कम्मर भाँचिने गरेर काम गर्दैनन्। यिनीहरू काम मात्र चलाउँछन्। मेगिडोले विरोध गर्दै भन्यो, तिमीले काम गरे जस्तो गरेर प्रगति गर्न सक्दैनौ। यदि तिमी एक दिनमा 1 रोपनी खेत जोत्न सक्छौ भने त्यो धेरै राम्रो काम हो र हरेक मालिकलाई यो कुरा थाहा हुन्छ। यदि तिमीले एक दिनमा आधा रोपनी मात्र खेत जोत्यौ भने त्यो काम ठगी हो। मलाई काम गर्न मनपर्छ, राम्रोसँग काम गर्न मनपर्छ, किनभने काम मानिसको सबैभन्दा राम्रो साथी हो भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। यसैका कारण मलाई आफ्ना सारा राम्रा चिजहरू मिलेका छन्, मेरो खेत, जनावर, सबै कुरा। जयबेदोले हेप्ने हिसाबले भन्यो, यो हो र? अहिले ती सबै कुरा कहाँ छन् नि? मलाई त मानिसले चलाक भनेर मेहनत बिना अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो नै सबैभन्दा राम्रो नीति हो। तिमी हेर्दै गर, यदि हामीले पर्खालमा काम गर्न बेचियो भने म पानीको भाँडो उठाउनेछु या यस्तै कुनै सजिलो काम गर्नेछु। तिमी काम गर्न मन पराउनेहरू इँटा बोकेर आफ्नो कम्मर भाँच्नेछौ। ऊ महत्त्वपूर्ण अन्दाजमा हाँस्यो। त्यस रात मलाई डर लागिरह्यो। म सुत्दै सकिनँ। म गार्डको नजिकै घिस्रिँदै आएँ। बाँकी साथीहरू सुतेपछि मैले हामीलाई कुरेर बसिरहेको गार्ड गोडोसोको ध्यान आकर्षित गरेँ। मैले बिस्तारै फुसफुसाउँदै सोधेँ, गोडोसो, बेबिलोन पुगेपछि कि हामीलाई पर्खालको काम गर्नका लागि बेचिनेछ? उसले सावधान हुँदै सोध्यो, तिमीलाई किन चाहियो? मैले भने, के तपाईँले बुझ्न सक्नुहुन्न? म जवान छु। म जिउँदो रहन चाहन्छु। म पर्खालमा काम गरेर मर्न चाहन्न। म पिटाइ खाएर मर्न चाहन्न। के राम्रो मालिक मिल्ने कुनै सम्भावना छैन? उसले बिस्तारै भन्यो, म भन्दैछु गोडोसोलाई, कुनै दिक्कत नलगाऊ। सधैँ हामी सबैभन्दा पहिला नोकरहरूको बजारमा जान्छौँ। अब ध्यान दिएर सुन। नोकर किन्ने मानिस आउँदा उसलाई तिमी राम्रो मेहनत गर्ने नोकर हौ र तिमीलाई राम्रो मालिक मिल्यो भने कडा मेहनत गर्नेछौ भन्ने कुरा बताऊ। यदि तिमीलाई यस काममा सफलता मिलेन भने तिमीले अर्को दिन इँटा बोक्नु पर्नेछ। यो धेरै कठोर काम हो। उसका कुरा सुनेर म त्यहीँ पल्टेँ र आकाशमा चम्किरहेका ताराहरूतिर हेर्दै कामको बारेमा सोच्न थालेँ। मेगिडोले काम उसको सबैभन्दा राम्रो साथी हो भन्ने कुरा गरेको थियो। त्यस बेलामा म पनि सोचिरहेको थिएँ कि मेरो पनि काम राम्रो साथी हुन सक्ला? सक्छ, यदि त्यसले सङ्कटबाट निकाल्यो भने। मेगिडो उठेपछि मैले राति भएका र सोचेका कुराहरू उसलाई भने। हामी बेबिलोनतर्फ बढिरहेका थियौँ। बेलुका हामी बेबिलोनको पर्खाल नजिकै पुग्यौँ। त्यहाँबाट हामीले मानिसहरूको कमिला जस्तै भिड देख्यौँ। उनीहरू माथि तल गरिरहेका थिए। नजिकै पुगेपछि हामीले स्पष्टैसँग देख्यौँ त्यहाँ हजारौँ मानिसले काम गरिरहेका थिए। केही मानिस खनिरहेका थिए र केही माटोलाई इँटामा मिसाइरहेका थिए। बहुसङ्ख्यक कामदार ठुलो बास्केटमा इँटाहरू बोकेर पर्खालमाथि चढिरहेका थिए। ठेकेदार ढिलो काम गर्ने मजदुरहरूलाई गाली गरिरहेको थियो। छिटो नहिँड्नेहरूलाई पछाडिबाट कोर्राले हिर्काइरहेको पनि थियो। थाकेका र कमजोर मजदुरहरू भारी बास्केटको बोझका कारण लटखटाएर तल खस्दै र फेरि उठ्न सक्दैनथे। यदि ऊ कोर्राले हिर्काउँदा पनि उठेन भने उसलाई धकेलेर बाटोबाट टाढा लगेर छोडिन्थ्यो। ऊ त्यहीँ तडपिरहन्थ्यो। छिट्टै नै उसलाई कायरहरू भएको ठाउँमा पुर्याइन्थ्यो जहाँ चिहान कुरेर बस्नु पर्थ्यो। मैले सोचेँ, यदि म नोकरको बजारमा बिक्री भएन भने मेरो अवस्था पनि यस्तै हुनेछ। गोडोसोले सत्य कुरा गरेको थियो। हामीलाई सहरको ढोकाबाट नोकरहरूको जेलमा
लगियो र भोलिपल्ट बिहानै बजारमा उभ्याइयो। बाँकी साथीहरू डराइरहेका थिए। उनीहरू गाडको कोर्राका कारण मात्रै हिँडिरहेका थिए। मेगिडो र म यदि मालिकहरूले अनुमति दिए भने उनीहरूसँग उत्सुकताका साथ कुरा गरिरहेका थियौँ। प्राचीन बेबिलोनका चर्चित कामहरू नोकरहरूको श्रमबाट बनाइएको थियो, जसमा पर्खालहरू, ह्याकिङ्स गार्डन र ठुल्ठुला नहरहरू सामेल छन्। धेरै जस्ता नोकरहरू युद्धबन्दी थिए। यसबाट उनीहरूलाई अमानवीय व्यवहार किन गरिन्थ्यो भनेर राम्रोसँग बुझ्न सकिन्छ। यी मजदुरहरूमा बेबिलोनका र यसका प्रान्तहरूका धेरै मानिसहरू सामेल थिए। उनीहरूलाई अपराध या आर्थिक समस्याका कारण नोकरका रूपमा बेचिएको थियो। एउटा आम परम्परा थियो जसमा मानिसहरूले आफ्नी श्रीमती या बच्चाहरूको ऋण, कानुनी निर्णय या अन्य कुनै कुरा वाचा अनुसार पुरा गर्न सकेन भने उनीहरूलाई बन्धक बनाइन्थ्यो र नोकरका रूपमा बेचिन्थ्यो। नोकरहरूका व्यापारीले राजाको सैनिकलाई बोलायो। सैनिकले समुद्री डाकुलाई सिक्रीले बाँध्यो र उसले प्रतिकार गर्दा उसलाई क्रूरतापूर्वक कोर्राले हिर्काउँदै लिएर गयो। मलाई उसको एकदमै दया लाग्यो। मेगिडोलाई हाम्रो छिट्टै नै बिछोड हुँदैछ भन्ने अनुभव भयो। छेउछाउमा कोही पनि नभएको मौका पारेर उसले मसँग गम्भीर कुराहरू गर्यो र मलाई काम मेरो भविष्यमा कति बहुमूल्य हुनेछ भनेर बतायो। केही मानिस कामलाई नकारात्मक तरिकाले लिन्छन् र आफ्नो शत्रु बनाउँछन्। कामलाई मित्रको जस्तो व्यवहार गर्नु र यसलाई मन पराउनु धेरै राम्रो हुनेछ। यो गाह्रो छ भनेर यसलाई वास्ता नगर्ने काम नगर। यदि तिमी कुनै घर बनाउँदैछौ भने तिम्रो दिमागमा कुवा टाढा छ र पानी ल्याउन गाह्रो हुन्छ भन्ने जस्ता कुराहरू आउँदैन। यदि तिमीलाई कसैले किन्यो भने तिमीले मेहनतका साथ काम गर्नेछौ भनेर मलाई वचन देऊ। तिमी कामबाट प्रभावित छैनौ भने पनि त्यसलाई वास्ता नगर्ने नगर। याद राख, यदि काम राम्रोसँग गर्यो भने काम गर्ने मानिसलाई सधैँ फाइदा हुनेछ। यसबाट एउटा राम्रो मानिस बन्न सकिन्छ। त्यही समयमा एउटा सुगठित किसान आएर हाम्रो जाँच गर्न थाल्यो। मेगिडोले आफ्नो कुरा त्यहीँ टुङ्ग्यायो। मेगिडोले खेत तथा बालीहरूका बारेमा सोध्यो र छिट्टै नै ऊ धेरै उपयोगी नोकर हुन सक्ने कुरा विश्वास दिलायो। धेरै बेरसम्म व्यापारीसँग पैसाका बारेमा कुरा भइसकेपछि किसानले आफ्नो कपडाभित्रबाट मोटो पर्स निकाल्यो। छिट्टै नै मेगिडो आफ्ना नयाँ मालिकको साथमा ओझेल भयो। केही नोकरहरू बिहानै बिक्री भए। दिउँसो गोडोसोले मलाई विश्वासमा लिएर व्यापारी हातमा रहेको कुरा भन्यो। यस स्थितिमा उसले रात परि पर्खिने छैन। उसले बेलुका हुने बित्तिकै बचेका नोकरहरूलाई राजाका मानिसहरूलाई बेचिदिनेछ। यो सुनेर म धेरै छटपटाउन थालेँ। त्यही बेलामा एउटा मोटो र राम्रो स्वभाव भएको मानिस पर्खालको छेउमा आयो। उसले हामीमध्ये केक बनाउने बेकर कोही छ भनेर सोध्यो। मैले उसलाई सोधेँ, तपाईँ जस्तो राम्रो बेकरले कुनै दोस्रो तल्लो स्तरको बेकरलाई किन खोज्नुहुन्छ? के म जस्तै कुनै इच्छुक युवकलाई तपाईँको कला सिकाउन धेरै सजिलो हुँदैन र? मलाई हेर्नुहोस्, म युवा छु, शक्तिशाली छु, मलाई काम गर्न मनपर्छ। मलाई एउटा मौका दिनुहोस्, म तपाईँका लागि धन कमाउनमा सर्वश्रेष्ठ मद्दत गर्नेछु। ऊ मेरो इच्छाबाट धेरै प्रभावित भयो र व्यापारीसँग मोलतोल गर्न थाल्यो। हुन त योभन्दा पहिला त्यस व्यापारीले मलाई अहिलेसम्म खासै ध्यान दिएको थिएन। अहिले भने ऊ मेरो योग्यता र मेरो राम्रो स्वभावको प्रशंसाको पुल बाँधिरहेको थियो। मलाई लाग्यो म कुनै मोटो गोरु हुँ, गोरुलाई कसैको हातमा बेचिँदैछ। अन्तिममा मोलतोल पुरा भयो। म एकदमै खुसी भएँ। म आफ्ना नयाँ मालिकसँग गएँ। त्यसबेला मलाई म बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस हुँ जस्तो लाग्यो। मेरो नयाँ घर मलाई धेरै मन पर्यो। मेरा मालिक नाना नेदले मलाई भकारीमा राखिएको जौँ जाँतोमा कसरी पिद्ने, ओभनमा आगो कसरी बाल्ने, गुलियो केकका लागि तिल कसरी पिद्ने आदि कुराहरू सिकायो। मेरो ओछ्यान बालीहरू राखिएको भकारीहरूको छेउमा थियो। त्यहाँ घरमा काम गर्ने एउटी महिला पनि थिइन्। स्वास्ती नामकी ती महिलाले मलाई राम्रोसँग खाना खुवाइन्। मैले उनको धेरै कामहरूमा सहयोग गरेँ। त्यसपछि त उनी अझै धेरै खुसी भइन्। यस अवसरमा मैले मालिकका अगाडि राम्रो नोकर बनेर देखाउनु थियो। मैले स्वतन्त्र व्यक्ति बन्नका लागि कुनै न कुनै बाटो निस्कने आशा गरिरहेको थिएँ। मैले नाना नेदलाई आटा कसरी मुछिन्छ र केक कसरी तयार गरिन्छ भनेर सिकाउन अनुरोध गरेँ। ऊ मेरो सिक्ने इच्छाबाट धेरै प्रभावित भयो र सबै कुरा सिकायो। म छिट्टै नै केक बनाउनका लागि आवश्यक सबै काम गर्न थालेँ। मेरा मालिकलाई अब पुरै आराम मिलिरहेको थियो। ऊ आफ्नो अल्छी जीवनदेखि धेरै खुसी थियो। मलाई अब आफ्नो स्वतन्त्रता किन्न चाहिने केही सिक्का कमाउन सक्ने उपाय खोज्नु थियो। केक बनाउने काम दिउँसै सकिन्थ्यो। मैले यदि दिउँसो काम सकिएपछि केही कमाइ गरेँ र आफ्ना मालिकसँग बाँडेँ भने नाना नेदले यो कुरा मान्नेछ सोचेँ। मैले नाना नेदलाई यो कुरा यसरी भने, दिउँसोसम्ममा मेरो केक बनाउने काम सकिन्छ। यदि मैले तपाईँका लागि केही धन कमाएँ भने के तपाईँले मलाई त्यसको केही भाग दिनुहुन्छ? मसँग थोरै पैसा रहोस् भन्ने चाहन्छु, जसरी हरेक मानिसले आफ्ना इच्छा र आवश्यकता पुरा गर्नका लागि आवश्यक हुन्छ। मजाले हुन्छ, उसले स्वीकार गर्यो। म बजारमा गएर केक बेच्ने योजना बनाइरहेको छु भनेर बताउँदा ऊ धेरै खुसी भयो। उसले सुझाव दियो, तिमी एउटा भाँडोमा केक बेच, आम्दानीको आधा भाग केक बनाउन लागेको खर्चका रूपमा म लिनेछु। बाँकी बचेको कमाई तिमीलाई आधा र मलाई आधा हुनेछ। मलाई उसको उदार प्रस्तावबाट खुसी लाग्यो। मलाई पनि बिक्रीको चौथाइ भाग मिल्ने भयो।
मैले रातभरि लगाएर केक बेच्न चाहिने सामानहरू तयार गरेँ। नाना नेदले मलाई उसको पुरानो कपडा लाउन दियो। स्वास्नीले मालिकको कपडा धोएर सफा बनाइदिन्। भोलिपल्ट मैले धेरै गुलिया केकहरू बनाएँ। सडकमा गएर जोडतोडले केकका बारेमा कराउन थाले। पहिला त कसैले पनि त्यसमा रुचि देखाएनन् र म हताश भएँ। तैपनि म काममा लागिरहेँ। दिउँसो मानिसहरूलाई भोक लागेपछि केक फटाफट बिक्री हुन थाल्यो र छिट्टै नै मेरो भाँडो खाली भयो। नाना नेद मेरो सफलताबाट धेरै खुसी भयो। उसले मलाई खुसीका साथ कमाइको 1/4 भाग दियो। म पैसाको मालिक बनेर आनन्दित थिएँ। मेगडोले सत्य कुरा गरेको थियो। उसले मालिकले नोकरको राम्रो कामको प्रशंसा गर्छ भनेको थियो। म आफ्नो सफलताबाट अति रोमाञ्चित बने। मलाई त्यस रात निन्द्रा लागेन। 1 वर्षमा कति कमाउँछु र मेरो स्वतन्त्रता किन्नका लागि कति वर्ष लाग्ला भनेर म अनुमान गरिरहेको थिएँ। हरेक दिन म आफ्नो भाँडोमा केक राखेर बेच्न थालेँ। मेरा नियमित ग्राहकहरू बढ्दै गए। तिनीहरूमध्ये एकजना तिम्रा हजुरबुवा अरदगुला थिए। उनी कार्पेट व्यापारी थिए। कार्पेट बेच्ने क्रममा सहरको एउटा कुनाबाट अर्को कुनासम्म जान्थे। उनको एउटा गधा थियो जसमाथि कार्पेट लादिएको हुन्थ्यो। यसको हेरचाह गर्नका लागि एउटा अश्वैध नोकर पनि थियो। उनी 2वटा केक आफ्ना लागि किन्थे र 2वटा नोकरका लागि किनिदिन्थे। केक खाउन्जेल उनी मसँगै बसेर कुरा गर्ने गर्थे। तिम्रा हजुरबुवाले मसँग एकपटक एउटा कुरा गरे। त्यो कुरा मलाई सधैँभरि याद रहनेछ। मलाई तिम्रो केक मनपर्छ। त्योभन्दा धेरै तिम्रो मेहनत मनपर्छ। केकको साथमा तिमी आफ्नो मेहनत बेच्छौ। यदि तिमीले यस्तै तरिकाले काम गर्दै गयो भने सफलताको बाटोमा धेरै अगाडि पुग्नेछौ। हादानगुला, तिमीले प्रोत्साहनका यी शब्दहरूले एउटा ठुलो सहरमा आफ्नो पुरै तागतले एक्लै सङ्घर्ष गरिरहेको नोकरका लागि के महत्त्व राख्छ भन्ने कुरा बुझ्न सक्दैनौ। त्यसमाथि त्यो नोकर आफ्नो नोकरीपनबाट बाहिर निस्कने कुनै तरिका खोज्दै थियो। महिनौँ बित्दै गयो। मेरो पर्समा पैसा पनि जम्मा हुँदै गयो। मेरो बेल्टले बाँधिएको पर्स गरौँ बन्दै गयो। मेगिडोले भने जस्तै काम मेरो सबैभन्दा राम्रो साथी प्रमाणित भइरहेको थियो। म धेरै नै खुसी थिएँ, तर स्वास्नी चिन्तित थिइन्। उनले भनिन्, म मालिकका कारण चिन्तित छु। मलाई उनले धेरै जस्तो समय जुवाको टेबलमा बिताएको देख्दा डर लाग्छ। एक दिन मैले मेरो साथी मेगिडोलाई सडकमा देखेँ। उसलाई भेटेर मलाई खुसी लाग्यो। ऊ 3वटा गधामाथि सब्जीहरू राखेर बजार लिएर गइरहेको थियो। उसले भन्यो, मलाई धेरै राम्रो छ। मेरा मालिकले मेरो राम्रो काम देखेर मलाई बजार प्रमुख बनाइदिएका छन्। उनी सामान बेच्ने मामलामा ममाथि पुरै विश्वास गर्छन्। उनले मेरो परिवारलाई पनि बोलाएका छन्। कामले विपत्तिबाट उम्किनका लागि मेरो सहयोग गरिरहेको छ। कुनै दिन स्वतन्त्रता किन्नका लागि यसले मलाई मद्दत गर्नेछ र भविष्यमा म आफ्नै खेतको मालिक बन्नेछु। समय बित्दै गयो। नाना नेद म बजारबाट फर्किने बेलामा घरमा पर्खेर बस्न थाल्यो। उसलाई म फर्किएपछि उत्सुकताले हाम्रो पैसा गर्न र बाँड्न हतार हुन्थ्यो। ऊ मलाई नयाँ बजार खोज्न प्रेरित गरिरहेको थियो जहाँ त्योभन्दा पनि धेरै केक बिक्री होस्। कहिलेकाहीँ म सहरको पर्खाल बाहिर पनि जान्थेँ। त्यहाँ मलाई नोकरहरूका ठेकेदारलाई केक बेच्न सजिलो हुन्थ्यो। हुन त मलाई त्यो काली लाग्दो दृश्य हेर्न मन लाग्दैन थियो, तर पनि ठेकेदारहरूले उदारताले केक किन्ने भएको हुनाले म त्यहाँ जान्थेँ। एक दिन मैले जैवेदोलाई देखेँ। ऊ इँटाहरू आफ्नो बास्केटमा भर्नका लागि लाइन बसिरहेको थियो। ऊ दुब्लाएको थियो। उसको काँध झुकेको थियो। उसको कम्मरमा कोर्राले बनाएको घाउ देखिरहेको थियो। दया लागेर मैले उसलाई एउटा केक दिएँ। उसले जनावरको जस्तै गरेर छिटो छिटो केक खायो। उसका आँखामा लोभ चम्किएको देखेर उसले मेरो पुरै भाँडो तान्ला भनेर डर लाग्यो र म त्यहाँबाट भागेँ। अरदगुलाले एक दिन मसँग सोधे, तिमी यति कडा मेहनत किन गर्छौ? के तिमीलाई थाहा छ आज मैले तिमीसँग यही प्रश्न सोधेको थिएँ? मैले उनलाई मेगिडोले भनेका कुराहरू र त्यो मेरो मामलामा पनि प्रमाणित भइरहेको कुरा सुनाएँ। मैले उनलाई गर्वका साथ आफ्नो स्वतन्त्रता किन्नका लागि पर्स भरिरहेको कुरा बताएँ। उनले सोधे, स्वतन्त्र भएर तिमी के गर्छ? मैले जवाब दिएँ, म व्यापारी बन्न चाहन्छु। यस क्रममा उनले मलाई विश्वासमा लिए। उनले मसँग एउटा कुरा गरे, त्यो म सपनामा पनि बिर्सन सक्दिनँ। उनले भने, तिमीलाई सायद थाहा छैन होला, म पनि नोकर हुँ, तर म मालिकको पार्टनर पनि हुँ। हादानगुलाले भन्यो, रोक्नुहोस्, म मेरा हजुरबुवाको अपमान गर्ने कुनै पनि कुरा सुन्न सक्दिनँ। उहाँ नोकर हुनुहुन्न थियो। उसका आँखा रिसले राता भए। सारुनाद शान्त रहे। म उनको सम्मान गर्छु। उनी आफ्नो दुर्भाग्यबाट बाहिर निस्केर धेरै माथि पुगे र दमिश्कको अग्रणी नागरिक बने। के तिमी उनको नाति पनि त्यही माटोले बनेका हौ? के तिमी मर्द हौ जसले सत्य तथ्यहरूको सामना गर्न सकोस्, या तिमी झुटा भ्रमहरूमा बाँच्न रुचाउँछौ? हारालले एकछिन केही पनि बोल्न सकेन। बिस्तारै गहिरो भावनाबाट निस्केको आवाजमा भन्यो, मेरा हजुरबुवालाई सबैले प्रेम गर्छन्। उहाँले धेरै राम्रा कामहरू गर्नुभएको थियो। दमिश्कमा अनिकालको स्थिति आउँदा उहाँले मिस्रबाट अन्नहरू किनेर दमिश्कमा ल्याउन लगाउनु भयो र मानिसहरूलाई बाँडिदिनु भयो। उहाँको सोच कोही पनि भोकै नमरुन् भन्ने थियो।
अब तपाईँ उहाँ बेबिलोनमा नोकर हुनुहुन्थ्यो भन्नुहुन्छ। सारुनादाले जवाब दिए, यदि उनी बेबिलोनमै नोकर बनेर बसेका भए त्यस अवस्थालाई अपमानित भन्न उचित हुन्थ्यो। उनी त आफ्नो प्रयासले दमिश्ककै महान व्यक्ति बने। सारुनाथले अगाडि भने, उनले आफू नोकर भएको बताएपछि उनी पनि त्यसबाट निस्कन चाहने कुरा बताए। अब उनीसँग स्वतन्त्रता किन्नका लागि पैसा जम्मा भइसकेको थियो। उनी यस्तो गर्नु ठिक हो कि होइन भनेर अलमलमा परिरहेका थिए। ती दिनमा उनको बिक्री राम्रो भइरहेको थिएन र उनलाई मालिकको सहारा छोड्न डर लागिरहेको थियो। मैले उनको अनिर्णयको विरोध गर्दै भने, आफ्ना मालिकसँग बाँधिएर नबस। एकपटक फेरि स्वतन्त्र व्यक्तिको भावनाको अनुभव गर, स्वतन्त्र भएर काम गर र सफल बन। तिमी के प्राप्त गर्न चाहन्छौ भनेर फैसला गर र फेरि काम गरेर त्यसलाई प्राप्त गर। मैले यति भन्नासाथ उनी जुरुक्क उठेर हिँडे। मैले उनको कायरतालाई लज्जित गराइदिएको थिएँ र यसबाट उनी खुसी पनि भएका थिए। एक दिन फेरि एकपटक म सहरको ढोकासम्म केक लिएर आएँ। त्यहाँ ठुलो भिड जम्मा भइसकेको थियो। त्यो देखेर मैले एकजना मानिससँग त्यसको कारण सोधेँ। उसले जवाब दियो, के तिमीलाई थाहा छैन? एकजना भाग्न लागेको नोकरले राजाको सैनिकलाई मारेको थियो। उसलाई पक्रेर सजाय सुनाइएको छ र उसलाई यस अपराधका लागि कोर्राले हिर्काएर मारिनेछ। स्वयं सम्राट यहाँ आउँदै हुनुहुन्छ। कोर्राले हिर्काउने ठाउँको वरिपरि धेरै भिड थियो। मलाई मेरो केकको भाँडो झर्छ भनेर त्यहाँ जान डर लाग्यो। त्यसैले म त्यहाँको परिस्थिति हेर्नका लागि आधा मात्रै बनेको पर्खालमा चढेँ। मैले त्यहाँ राजालाई देखेँ। राजा रथमा सवार थिए। त्यसभन्दा पहिला मैले यति भव्य रथ र यति आकर्षक मानिस देखेको थिएन। सुन्दर कपडाहरूले सजाइएको रथ, राजाले लगाएका आकर्षक कपडा र मखमलको पर्दा। मैले त्यस नोकरलाई कोर्राले हिर्काएको देख्न सकिनँ, तर मैले बिचरा सजाय पाउने नोकरको चिच्याहट सुनिरहेको थिएँ। मलाई लाग्यो, हाम्रा यति आकर्षक राजा जस्ता उदार मानिसले यस्तो कष्टको परिस्थिति कसरी हेर्न सक्छन् र सहन सक्छन् होला। मैले उनी सामन्तहरूसँग कुरा गर्दै हाँसिरहेका देखेँ। तब मलाई उनी कति क्रूर थिए भनेर थाहा पाउन समय लागेन। पर्खाल बनाउनका लागि नोकरहरूलाई यस्तो अमानवीय काम किन गराइन्छ भनेर पनि मैले राम्रोसँग बुझेँ। नोकर मारिसकेपछि सबैलाई देखाउनका लागि उसको मृत शरीर एउटा खम्बामा झुन्ड्याइयो। भिड थोरै साम्य भएपछि म नजिकै गएँ। उसको टाउकोमा लागेको चोट स्पष्टसँग देख्न सकिन्थ्यो र शरीरभरि रगत लतपतिएको थियो। ऊ अरू कोही नभएर मेरो परिचित समुद्री डाकु थियो। अर्को पटक मैले अरदगुलालाई भेट्दा उनी बदलिसकेका थिए। उत्साहले भरिएको स्वरमा उनले भने, हेर, तिमीले चिनेको नोकर अब स्वतन्त्र मानिस बनिसकेको छ। तिम्रो शब्दमा जादु थियो। मेरो नाफा अब बढिरहेको छ। मेरी श्रीमती मदेखि धेरै खुसी छिन्। उनी मेरी मालिककी भतिजी र स्वतन्त्र महिला हुन्। हामी कुनै नयाँ सहरमा जाउँ भन्ने उनको इच्छा छ, जहाँ कसैलाई पनि म नोकर भएको कुरा थाहा नहोस् र हाम्रा बच्चालाई आफ्ना बुवाको दुर्भाग्यका कारण दुःख झेल्नु नपरोस्। काम मेरो सबैभन्दा ठुलो सहयोगी बनिसकेको छ। यसले मलाई आत्मविश्वास दिलाएको छ र मेरो बेच्ने क्षमता पनि बढाएको छ। मलाई धेरै खुसी लाग्यो। उनले गरेको निर्णयमा मैले पनि त केही योगदान दिएको थिएँ। एक दिन बेलुका स्वास्नी धेरै दुखी हुँदै म भएको ठाउँमा आइन् र भनिन्, मालिक सङ्कटमा छन्। मलाई उनको चिन्ता लागिरहेको छ। केही महिना पहिले उनले जुवामा धेरै पैसा हारेका थिए। उनले किसानलाई जौ र अन्य सामानहरूको पैसा दिइरहेका छैनन्। उनले ऋणदाताहरूको ब्याज पनि दिइरहेका छैनन्। तिनीहरूले धेरै रिसाएर मालिकलाई धम्की पनि दिएका छन्। मैले सोच्दै नसोची भनिदिएँ, हामीले मालिकको मूर्खतामा किन चिन्ता गर्ने? मूर्ख युवक, तिमी बुझिरहेका छैनौ। उनले साहुसँगबाट ऋण लिँदा त्यसको बदलामा तिमीलाई बन्धक बनाइएको थियो। कानुन अनुसार उसले तिमीलाई लगेर बेच्न सक्छ। मलाई थाहा छैन, म के गरौँ? उनी राम्रा मालिक छन्, होइन र? आखिर उनीमाथि यस्तो समस्या किन आयो? स्वास्नीको डर निराधार थिएन। भोलिपल्ट बिहान केक बनाइरहेको थिएँ। साहु सासी नामक एकजना व्यक्तिलाई लिएर त्यहाँ आयो। सासीले मलाई हेरेर म ठिक भएको कुरा साहुलाई बतायो। साहुले मेरा मालिक फर्किने बेलासम्म पनि पर्खिएन। यसको सट्टा उसले स्वास्नीलाई मालिक आएपछि मलाई लागेको कुरा बताइदेऊ भनेर मलाई लिएर गयो। मसँग शरीरमा लगाएको कपडा र मेरो बेल्टमा बाँधिएको सिक्काहरूले भरिएको पर्स थियो। केकलाई त्यत्तिकै छोडेर म उसँगै गएँ। मेरा सारा आशा समाप्त भए। आँधीबेहरीले कुनै रुखलाई उखेलेर छाल आइरहेको समुद्रमा हालिदिए जस्तै भए म। एकपटक फेरि जुवा र रक्सीले मेरो जीवनमा सङ्कट उत्पन्न गरिदियो। सासी एउटा रुखो स्वभाव भएको मानिस थियो। उसले मलाई सहरभन्दा पारी लिएर जाँदै गर्दा मैले उसलाई नाना नेदकोमा धेरै राम्रो काम गरेको थिएँ र उसका लागि पनि राम्रो काम गर्ने कोसिस गर्नेछु भन्ने बताएँ। उसको जवाबमा कुनै प्रोत्साहन थिएन। मलाई यस्तो काम मन पर्दैन। मेरा मालिकलाई पनि राम्रो लाग्दैन। मालिकलाई राजाले ठुलो नहरको एउटा भाग बनाउन मलाई पठाउन भने। मालिक मसँग मैले
धेरै नोकरहरू किनौँ, कडा मेहनत गरौँ र काम छिट्टै सकौँ भन्ने कुरा गर्छन्। बाफ्रे, कुनै मानिसले यति ठुलो कामलाई कसरी छिट्टै पुरा गर्न सक्छ? कल्पना गर, चारैतिर मरुभूमि छ, एउटा पनि रुख छैन, मात्रै साना झाडीहरू छन्। सूर्यको तातो प्रकाश चारैतिर फैलिरहेको छ, पानी एकदमै तातो हुन्छ र पिउन सकिँदैन। फेरि कल्पना गर, मानिसहरूको भिड लागिरहेको छ, जसले बिहानैदेखि गहिरोमा गएर माटोले भरिएका बाल्टिनहरू धुलोले भरिएको गर्मीमा माथि ल्याइरहेका छन्। भोजन हामीलाई एक प्रकारको नालीमा दिइन्छ, जसमा हामी सुँगुरले जस्तै गरेर खान्छौँ। हामीसँग सुत्नका लागि ओछ्यान पनि छैन। मैले आफूलाई यस्तै स्थितिमा पाएँ। मैले आफ्नो पर्स जमिनमा गाडेर लुकाएँ र अब कहिल्यै पनि निकाल्न सकिँदैन होला भनेर सोच्न थालेँ। पहिला त मैले उत्साहले काम गरेँ, तर केही महिना बितेपछि मेरो मनोबल टुट्न थाल्यो। लगत्तै ज्वरोले मेरो थाकेको शरीरमा आक्रमण गर्यो। मलाई भोक लाग्न थाल्यो, सब्जीहरू मन पर्न छाड्यो, राति निन्द्रा लाग्न पनि छाड्यो। म अति दुःखी हुन थालेँ। दुःखी मनले मैले कतै जयवेद्यको योजना सबैभन्दा राम्रो त थिएन, काम ठग र पिडलाई भाँचिनबाट बचाऊ भन्ने सोचेँ। मैले उसलाई पछिल्लो पटक नराम्रो अवस्थामा पनि देखेको थिएँ, त्यसैले तुरुन्तै मलाई उसको योजना राम्रो छैन भन्ने लाग्यो। मलाई सामुद्री डाकुको पनि याद आयो। मैले लड्ने र मार्ने तरिका पनि यति नराम्रो थिएन भनेर सोचेँ। तत्कालै मलाई उसको रगतले लतपतीको शरीर याद आयो र उसको योजना पनि बकवास थियो भन्ने लाग्यो। मलाई मेगिडोको आखिरी झलक याद आयो। कडा मेहनतका कारण उसका हातमा ठेला उठेका थिए, तर उसको मन हल्का थियो, उसको अनुहारमा खुसी थियो। उसको यो योजना सबैभन्दा राम्रो थियो। हुन त म मेगिडोको जस्तै मेहनत गर्न चाहन्थेँ। मेडिकोले मेरोभन्दा धेरै मेहनत गर्न सक्दैन थियो, तैपनि कामका कारण मलाई खुसी र सफलता किन मिलेन? मेगिडोलाई खुसी कामका कारणले मिलेको थियो या खुसी र सफलता भगवानमा निर्भर रहन्छ? के म पुरै जिन्दगी मेहनत गरेर पनि लक्ष्यसम्म पुग्न सक्दिनँ त? के मलाई कहिल्यै पनि खुसी र सफलता मिल्ने छैन? यी सारा प्रश्नहरू मेरो दिमागमा खेलिरहे र मसँग तिनको उत्तर थिएन। म दुविधामा थिएँ। धेरै दिनपछि मलाई मेरो सहनशक्तिले सीमा नागिसकेको र मेरो कुनै पनि प्रश्नको जवाब नमिलिरहेको जस्तो अनुभव भयो। त्यही बेला सासीले मलाई जवाब पठायो। एकजना सन्देशवाहक मेरा मालिक भएको ठाउँ बेबिलोन लिएर जानका लागि लिन आएको थियो। मैले आफ्नो पर्स जमिनबाट निकालेँ, फाटेको कपडाभित्र हालेँ र त्यस सन्देशवाहकसँगै गएँ। यात्राका क्रममा मेरो ज्वरोले तातिएको मस्तिष्कमा कुनै आँधी आएर मलाई एक छेउबाट अर्को छेउमा पुर्याइरहेको जस्तो लाग्यो। मेरो जीवन हारुनको गीतको विचित्र शब्दहरू जस्तै थियो। भुमरीको जस्तै मानिसलाई घुमाउँदै, आँधी बेहरी जस्तै त्यसलाई उडाउँदै, जसको बाटोको कसैले अनुसरण गर्दैन, जसको भाग्यको कुनै भविष्यवाणी गर्न सकिँदैन। के मेरो भाग्यमा यसै गरी सजाय पाउन लेखिएको छ? थाहा छैन कुन पापको फल हो, थाहा छैन कुन निराशा र दुःखले मलाई पर्खिरहेको छ। हामी मालिकको घरको छेउमा पुग्यौँ। त्यहाँ अरद गुलाम मलाई पर्खिएर बसिरहेको देखेर मलाई अचम्म लाग्यो। उनले तल झर्नामा मेरो मद्दत गरे र मलाई यसरी अँगालो मारे जस्तो उनको बिछोड भएको भाइ भेटिएको छ। भित्र जाने समयमा म उनको पछि हिँड्न थालेँ, जसरी नौकर मालिकको पछि हिँड्छ, तर उनले मलाई त्यसको अनुमति दिएनन्। उनले मेरो कम्मरमा हात राखेर भने, मैले तिमीलाई धेरै ठाउँमा खोजेँ, मेरो आशा निराशामा परिणत भइसकेको थियो। त्यसै बेला मैले स्वास्थ्यलाई भेटेँ। उनले साउका बारेमा बताइन्। साउले मलाई तिम्रो मालिक भएको ठाउँसम्म पुर्यायो। उसले धेरै बढी मूल्य माग्यो। मैले धेरै नै मूल्य दिएँ, तर तिमी साँच्चै नै धेरै मूल्यवान छौ। तिम्रो जीवन दर्शन र मेहनतले मलाई सफलतासम्म पुग्न प्रेरणा दिएको थियो। मैले बिचैमा भने, मेरो होइन, मेगिडोको जीवन दर्शन। मेगिडोलाई र तिमीलाई पनि, तिमीहरू दुवैलाई धन्यवाद। हामी दमिश्क जाँदैछौ र म तिमीलाई आफ्नो पार्टनर बनाउन चाहन्छु। 1 मिनेटमै तिमी स्वतन्त्र व्यक्ति बन्नेछौ। यति भनेर उनले आफ्नो कपडाभित्रबाट एउटा मृदापत्र निकाले, जुन मेरो नोकर बनेको दस्तावेज थियो। त्यसलाई उनले आफ्नो टाउकोभन्दा माथि उठाए र धुलो नहुँदासम्म ढुङ्गामा हिर्काउन थाले। मेरो आँखाबाट कृतज्ञताको आँसु निस्क्यो। म बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस हो भन्ने लाग्यो। यस घटनामा तिमीले सबैभन्दा ठुलो विपत्तिमा पनि मेरो काम मेरो सबैभन्दा राम्रो साथी बन्यो भन्ने कुरा बुझ्यौ। काम गर्ने मेरो इच्छाका कारण म पर्खालमा काम गर्ने नोकरहरूको गन्तीमा आउनबाट बचेँ। मेरो कामले नै तिम्रा हजुरबुवालाई प्रभावित गर्यो। हादान गुलाले सोध्यो, के काम नै मेरा हजुरबुवाको सम्पत्तिको रहस्य थियो? सारुनादाले जवाब दिए, यो उनको एकलौटी रहस्य थियो। तिम्रा हजुरबुवा कामलाई प्रेम गर्थे। परमात्मा उनको कामबाट खुसी भएर उनलाई उदारतापूर्वक पुरस्कार दिए। हादान गुलाले सोच्दै भन्यो, म अब देख्न सक्छु कामले उहाँका धेरै मित्रहरू बनाए। उनीहरू उहाँको मेहनत र यसबाट मिल्ने सफलताबाट प्रभावित भए। कामले उहाँलाई
दमिश्कमा सम्मान दिलायो। कामद्वारा नै उहाँले सबै कुरा प्राप्त गर्नुभयो। म त सोच्ने गर्थेँ काम त नोकरले मात्रै गर्छ। सारोनाथले भने जिन्दगीमा मानिसले उपभोग गर्नुपर्ने धेरै आनन्दहरू छन्। हरेक आनन्दको आफ्नै महत्त्व हुन्छ। काम नोकरहरूका लागि मात्रै आरक्षित छैन भन्ने कुरामा म खुसी छु। यदि यस्तो भएको भए म सबैभन्दा ठुलो आनन्दबाट वञ्चित रहन्थेँ। म धेरै चिजहरूको आनन्द लिन्छु, तर कामको ठाउँ केहीले पनि लिन सक्दैन। सारोनादा र हादानगुला अग्लो पर्खालको छायाबाट निस्किएर बेबिलोनको ठुलो पर्खालबाट भित्र छिर्न थाले। उनीहरू ढोकामा पुग्ने बित्तिकै रक्षकले सावधान मुद्रामा उभिएर एक सम्मानित नागरिक सारोनादालाई सलाम गर्यो। सारोनादाले सबैलाई द्वारबाट प्रविष्ट गराएर सहरको सडकमा लिएर गए। हादानगुलाले विश्वास बलियो बनाउँदै भन्यो, म सधैँ मेरा हजुरबुवा भन्न चाहन्थे। उहाँ कस्तो खालको मानिस हो भनेर चाहिँ मलाई थाहा थिएन। आज तपाईँले सबै कुरा भनिदिनु भयो। अब मैले बुझिसकेँ र उहाँको म पहिलेको भन्दा पनि धेरै प्रशंसा गर्छु। अब मैले उहाँ जस्तै बन्ने सङ्कल्प गरिसकेको छु। बरु मैले तपाईँको ऋण तिर्न नसकुला भनेर डर लागिरहेको छ। तपाईँले मलाई सफलताको चाबी जो दिनुभएको छ, आजबाट मैले त्यही चाबी प्रयोग गर्नेछु। हजुरबुवाले जति नै सानोबाट सुरु गर्नेछु। यसले मेरो हैसियत बताउनेछ, जुन आभूषण र राम्रा कपडाहरूबाट थाहा पाउन सकिँदैन। यति भनेर हादानगुलाले आफ्नो कानमा लगाएको मुन्द्रा र हातको औँलामा लगाएको औँठी फुकाल्यो। त्यसपछि उसले आफू चढेको घोडालाई यात्राको लिडरको पछि पछि लगायो। अन्तिम अध्याय, बेबिलोनको ऐतिहासिक वर्णन। इतिहासका पन्नाहरूमा अरू कुनै सहर बेबिलोन जति वैभवशाली छैन। बेबिलोनको नाम सुन्ने बित्तिकै हाम्रो आँखा अगाडि सम्पत्ति र वैभवको तस्बिर आउँछ। यहाँ सुन र अन्य रत्नहरूको खानी थियो। यस्तो सुनेर बेबिलोन सहर गर्मी ठाउँमा थियो होला। त्यहाँ जङ्गल, उब्जाउ भूमि र त्यहाँ अन्य प्राकृतिक संसाधनहरू प्रशस्तै थिए होलान् भन्ने लाग्नु स्वाभाविकै हो। तर यो सत्य होइन। बेबिलोन त युफ्रेट्स नदीको किनारमा थियो। पहाड काटिसकेपछि समथर र माटो भएको भूमिमा थियो। त्यहाँ कुनै जङ्गल थिएन, उब्जाउ हुने भूमि पनि थिएनन्। त्यहाँ घर बनाउने ढुङ्गा समेत पाइन्न थियो। त्यो सहर व्यापारिक मार्गमा पनि अवस्थित थिएन। त्यहाँ पानी एकदमै थोरै पर्थ्यो, जसले गर्दा किसानलाई एकदमै गाह्रो हुन्थ्यो। बेबिलोन एउटा उत्कृष्ट उदाहरण हो। त्यसले हामीलाई उपलब्ध संसाधनहरूको प्रयोग गर्दै मानवीय क्षमताबाट महान लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने सन्देश दिन्छ। त्यस सहरका 2वटा संसाधन बाहेक अन्य सम्पूर्ण संसाधनहरू मानिसद्वारा बनाइएको थियो। त्यसको समृद्धि त्यहाँका नागरिकहरूको मेहनतको परिणाम थियो। बेबिलोनसँग 2वटा मात्रै प्राकृतिक संसाधन थिए, उर्वर भूमि र नदीको पानी। बेबिलोनका इन्जिनियरहरूले एउटा महान योजना बनाएर बाँधहरू र ठुल्ठुला नहरहरूद्वारा नदीको पानीको दिशा बदलिदिए। त्यो नहर उब्जाउ भूमिमा टाढासम्म गयो र जीवनदायी पानीले सिंचित गर्यो। यो इतिहासमा इन्जिनियरहरूको ठुला कामहरूमध्ये एक थियो। उनीहरूको सिँचाइ तन्त्रको परिणामस्वरूप अभूतपूर्व उब्जाउ हुन थाल्यो। सौभाग्यले बेबिलोनका राजाहरूले साम्राज्य विस्तार र युद्ध गरेर लुटपाट गर्नमा खासै रुचि लिएनन्। हुन त त्यहाँका शासकहरूले धेरै युद्ध लडे, तर तीमध्ये अधिकांश स्थानीय थियो या अन्य देशहरूको महत्त्वाकांक्षी विजेताहरूको विरुद्धमा थियो। ती विजेताले बेबिलोनको अथाह सम्पत्तिमा आँखा गाडेका थिए। बेबिलोनका उत्कृष्ट शासकहरू इतिहासमा आफ्नो बुद्धि, आर्थिक नियोजन र न्यायका लागि विख्यात छन्। बेबिलोनका कुनै पनि राजामा पुरै संसारलाई जित्ने चाहना थिएन। सहरका रूपमा बेबिलोनको अस्तित्व अब बाँकी छैन। मानवीय शक्तिहरूले हजारौँ वर्षसम्म त्यस सहरलाई कायम राखेका थिए र त्यसको विकास गरेका थिए। उनीहरू हटेपछि सहर छिट्टै नै खण्डहरमा परिणत भयो। त्यो सहरको स्थान एसियामा स्वेज नहरको 600 मिल पूर्वमा र पर्सियन खाडीको उत्तरमा छ। यसको अक्षांश लगभग 30 डिग्री छ, जुन अमेरिकाको युमा एरिजोनाको अक्षांश जति छ। बेबिलोनको मौसम पनि अमेरिकी सहरको जस्तै गर्मी र सुक्खा थियो। युफ्रेट्स नदीको तीर कुनै समय आबाद र सिंचित थियो। कुनै समयमा उब्जाउ हुने त्यो ठाउँ आज बर्बाद र खण्डहर भइसकेको छ। त्यहाँ बालुवाको हावा जोडले बहँदा त्यहाँको भूमि नै कम देखिन्छ। उब्जाउ खेत, विशाल सहर र त्यहाँका सम्पत्तिहरू अब अतीतमा परिणत भइसकेका छन्। अब यहाँ अरबका केही घुमन्ते मानिसहरू मात्रै रहन्छन्। उनीहरू भेडा बाख्रा पालेर आफ्नो जीवनयापन गर्छन्। यो स्थिति लगभग 2000 वर्षदेखि चलिरहेको छ। यस मैदानको छेउमा माटोका केही ससाना पहाडहरू पनि छन्। धेरै पहिलादेखि यात्रुहरू तिनलाई पहाड नै मान्छन्। आखिर पुरातत्त्वविदहरूको ध्यान ती पहाडमा आकर्षित भयो। त्यसको कारण थियो कहिलेकाहीँ पानी र आँधी बेहरीमा त्यहाँ भाँडा र इँटाका टुक्राहरू भेटिनु। युरोपीय र अमेरिकी सङ्ग्रहालयहरूले यसका लागि पैसा दिए। यी पहाडमा केही मिल्ने आशामा खन्न सुरु गरियो। खन्दै गएपछि छिट्टै नै यी पहाड होइनन्, बरु प्राचीन सहर हो भन्ने कुरा पत्ता लाग्यो। यसलाई सहरहरूको चिहान पनि भन्न सकिन्छ।
बेबिलोन पनि तिनीहरूमध्ये एक थियो। लगभग 20 शताब्दीदेखि हावाहरूले त्यसमा मरुभूमिको धुलो हालिदिएको थियो। त्यो सहर मूलतः इँटाले बनेको थियो तर माटोमा मिलिसकेको थियो। बेबिलोनको धनी सहर आज यस्तो अवस्थामा छ, यो माटोको पहाडमा परिवर्तन भइसकेको छ। यसको सडक, मन्दिर र घरहरूको खण्डहरमाथि लागेको माटो नहटाउँदासम्म कसैलाई पनि यसको नाम थाहा थिएन। केही वैज्ञानिकहरूको मान्यता अनुसार बेबिलोन र यहाँका अन्य सहरहरूको सभ्यता संसारको सबैभन्दा पुरानो सभ्यता हो जसको निश्चित उल्लेख मिल्छ। यो सभ्यता लगभग 8000 वर्ष पुरानो भएको प्रमाणित भइसकेको छ। यस तिथिको निर्धारण पछाडि एक रोचक तथ्य छ। बेबिलोनका अवशेषहरूमा सूर्यग्रहणका बारेमा एउटा वर्णन मिल्यो। आधुनिक खगोलविदहरूले यस्तो प्रकारको सूर्यग्रहण बेबिलोनमा देखिएको समयको गणना गरे। उनीहरूले बेबिलोनको र आधुनिक क्यालेन्डरमा सम्बन्ध स्थापित गरे। यसरी 8000 वर्ष पहिला बेबिलोनमा बस्ने सुमेरवासीहरू पर्खालले घेरिएको सहरमा बस्थे भन्ने कुरा प्रमाणित भइसकेको छ। यसभन्दा पहिला सहरको अस्तित्व कति वर्षसम्म रह्यो भनेर अनुमान मात्र लगाउन सकिन्छ। रक्षा गर्ने पर्खालभित्र बस्ने मानिसहरू बर्बर थिएनन्, शिक्षित र बुद्धिमान थिए। लिखित इतिहास अनुसार उनीहरू संसारको सबैभन्दा पहिलो इन्जिनियर, खगोलविद, गणितज्ञ, फाइनान्सर्स र लिपि प्रयोग गर्ने मानिसहरू थिए। सिँचाइ तन्त्रको उल्लेख पहिले पनि गरिसकिएको छ जसले मैदानलाई कृषि स्वर्गमा रूपान्तरण गरिदिएको थियो। ती नहरको अवशेष अहिले पनि भेटिन्छ। हुन त धेरै जस्तो भाग माटोले पुरिएको छ। तीमध्ये केही त 1 दर्जन घोडा एकैसाथ कुद्न सक्ने जति ठुला छन्। आकारमा कोलोराडो र युटाहको सबैभन्दा ठुला नहरहरूभन्दा पनि ठुला छन्। मैदानको भूमि सिंचित गर्ने भन्दा बाहेक बेबिलोनका इन्जिनियरहरूले अर्को एउटा ठुलो योजना पूरा गरे। एक ड्रेनेज सिस्टमद्वारा उनीहरूले युफ्रेटस र टिग्रिस नदीका मुहानहरूको दलदल जमिनको एउटा ठुलो भागबाट पानी निकालेर कृषिको उपयोगमा ल्याए। युनानी यात्री र इतिहासकार हेरोडोटसले बेबिलोनको यात्रा त्यहाँको सभ्यता शिखरमा पुगेका बेलामा गरेका थिए। हेरोडोटस एकजना यस्ता व्यक्ति हुन् जसले लेखेको बेबिलोनको वर्णन मात्रै उपलब्ध छ। उनले सहरको चित्रात्मक वर्णन गरेका छन् र नागरिकहरूको केही असामान्य परम्पराहरूको पनि उल्लेख गरेका छन्। उनले यहाँको भूमि उल्लेखनीय उब्जाउ क्षमताको भनेर उल्लेख गरेका छन्। यसबाट फल्ने प्रचुर गहुँ तथा जौको पनि वर्णन गरेका छन्। बेबिलोनको वैभव धमिलो भइसकेको छ। यसको ज्ञान भने अहिले पनि सुरक्षित छ। यसका लागि हामी उनीहरूको रेकर्ड राख्ने तरिकाका लागि आभारी छौँ। त्यस प्राचीन युगमा कागजको आविष्कार भएको थिएन। त्यसको सट्टा उनीहरू गिलो माटोमा लेख्थे। पुरै लेखिसकेपछि माटोलाई आगोमा पकाइन्थ्यो र बलियो बनाइन्थ्यो। आकारमा यी मृतापत्र 6.8 इन्च लगभगका हुन्थे। मोटाइ 1 इन्च हुन्थ्यो। लेख्नका लागि मृतापत्रहरूको त्यस्तै तरिकाले प्रयोग हुन्थ्यो जसरी आज हामी कागजको प्रयोग गर्छौँ। ती मृतापत्रहरूमा दन्त्यकथा, कविता, इतिहास, राजाज्ञा, देशको कानुन, सम्पत्तिको दस्तावेज र पत्रहरू समेत लेखिन्थ्यो। तिनलाई सन्देशवाहकहरूले अर्को सहरसम्म पुर्याउँथे। यी मृतापत्रहरूबाट उनीहरूको अन्तरङ्ग र व्यक्तिगत कुराहरूको जानकारी पनि मिल्छ। उदाहरणका लागि मृतापत्रमा व्यापारीको रेकर्ड मिल्छ। यसमा एउटा निश्चित मितिमा एकजना ग्राहकले एउटा गाई लिएर आयो र त्यसको सट्टा उसले 7 बोरा गहुँ माग्यो, जसमध्ये 3 बोरा गहुँ उसले लगिसक्यो र बाँकी 4 बोरा पछि लिएर जानेछ। सहरको भग्नावशेषमा सुरक्षित रूपमा पुरिएका लाखौँ मृतापत्र पुरातत्त्वविदहरूले भेटेका छन्। बेबिलोनको एउटा उल्लेखनीय र आश्चर्यजनक कुरा भनेको सहरको चारैतिरको विशाल पर्खाल थियो। प्राचीन मानिसहरू त्यसलाई मिस्रको पिरामिड जस्तै संसारका 7 आश्चर्यमध्ये एक मान्थे। महारानी सेमिरैमिकसलाई सहरको पहिलो पर्खाल बनाउने श्रेय दिइन्छ। त्यसलाई खन्ने मानिसहरूले मुख्य पर्खालको कुनै अवशेष भेटेका छैनन्। त्यसको उचाइका बारेमा पनि कुनै जानकारी प्राप्त हुन सकेको छैन। सुरुवाती लेखकहरूको वर्णनको आधारमा यसको उचाइ 50 देखि 60 फुटको बिचमा हुन सक्ने अनुमान लगाउन सकिन्छ। पर्खालमा जलाइएका इँटाहरूको प्रयोग गरिएको थियो र पानीको गहिरो खाल्डो बनाएर सुरक्षाको अतिरिक्त प्रबन्ध गरिएको थियो। पछिल्ला चर्चित पर्खालहरू लगभग 600 ईसापूर्वमा राजा नाबोपोलेजरले बनाउन सुरु गरेका थिए। उनले यति ठुला पर्खालहरूको पुनर्निर्माणको योजना बनाएका थिए जसलाई उनले आफ्नो पुरै जीवनकालमा पनि पुरा गर्न सकेनन्। यो काम उनका छोरा नेबुसेडेनजरले पुरा गरे, जसको नाम बाइबलको इतिहासमा पाइन्छ। यी पछिल्ला पर्खालहरूको उचाइ र लम्बाइ अविश्वसनीय थियो। विश्वसनीय सूत्रका अनुसार ती पर्खाल 160 फुट अग्ला थिए, अर्थात् लगभग कुनै आधुनिक घरको 15औं तला जति अग्ला थिए। यसको कुल लम्बाइ 11 मिलको बिचमा थियो। पर्खालको माथिल्लो भाग धेरै चौडा थियो। 6वटा घोडाहरूको रथ त्यसमाथि सजिलैसँग हिँड्न सक्थे।
यस विराट तन्त्रको धेरै कम अवशेषहरू मिलेका छन्, मात्र अलिकति टुक्राटाक्री बजेका छन्। प्रकृतिले पुरिनुभन्दा बाहेक अरबवासीहरूले अन्य ठाउँमा घरहरू बनाउनका लागि यहाँका इँटाहरू निकाले। यसरी पर्खालहरू पुरै नष्ट भइसकेका छन्। बेबिलोनका पर्खालहरूमा लगभग हरेक विजेताका सेनाहरूले आक्रमण गरे। धेरै राजाहरूले यसलाई घेरा हाले। उनीहरूलाई प्रत्येक पटक असफलता हात लाग्यो। त्यस समयका सेनाहरू कम थिए भनेर हामीले सोच्न मिल्दैन। इतिहासकारका अनुसार सामान्यतया 10,000 घोडासवार, 25,000 रथ र पैदल सैनिकहरूको 1200 समूह हुन्थ्यो। हरेक समूहमा 1000 सैनिक हुन्थे। युद्धको सामान र बाटोमा सेनाको भोजनको व्यवस्था गर्नका लागि मात्रै 2-3 वर्षदेखि तयार गर्नु पर्थ्यो। बेबिलोन सहर कुनै आधुनिक सहरको जस्तै व्यवस्थित थियो। त्यहाँ सडक र पसलहरू थिए। सामान्य मानिसहरू आफ्नो सामान हाट बजारमा किनबेच गर्थे। पुजारीहरूले भव्य मन्दिरहरूमा पूजा अर्चना गर्थे। सहरभित्र पनि शाही दरबारका लागि आन्तरिक पर्खाल थियो। यसको उचाइ सहरको पर्खालभन्दा पनि धेरै अग्लो थियो। बेबिलोन निवासी कलाहरूमा निपुण थिए। तीमध्ये स्थापत्य कला, चित्रकला, बुनाई, सुनको काम र धातुका हतियारहरू तथा कृषि उपकरणहरूको निर्माण प्रमुख थियो। उनीहरूले बनाएका कपडा र गहना कलात्मक हुन्थे। आभूषणका केही नमुना बेबिलोनको धनी नागरिकहरूको चिहानबाट मिलेका छन् र तिनलाई संसारका शीर्षस्थ सङ्ग्रहालयहरूमा प्रदर्शनमा राखिएको छ। बाँकी संसारले ढुङ्गाको चुच्चो भागको प्रयोग गरेर रुखहरू काटिरहँदा तथा त्यसको प्रयोग गरेर शिकार र युद्ध गरिरहँदा बेबिलोन निवासी धातुको हतियार, भाला र तीरहरूको प्रयोग गरिरहेका थिए। बेबिलोनका मानिसहरू चलाक, फाइनान्सर र व्यापारी थिए। उपलब्ध प्रमाणहरूको आधारमा उनीहरू धनको मूल आविष्कारक थिए र यसको आदान प्रदान गर्थे। यसबाहेक उनीहरू नोट र सम्पत्तिको लिखित टाइटल्सको पनि आविष्कारक थिए। बेबिलोनमा शत्रु सेनाहरू 540 वर्ष ईसापूर्वसम्म कहिल्यै पनि प्रवेश गर्न सकेनन्। पछि शत्रु सेनाहरू नगरमा प्रवेश गरे पनि पर्खालहरूलाई जित्न सकेनन्। बेबिलोनको पतनको कथा धेरै असामान्य छ। त्यस समयका महान विजेता साइरसले बेबिलोनमाथि आक्रमण गर्ने योजना बनाए। उनी यसको अझै पर्खालहरूलाई जित्न चाहन्थे। बेबिलोनका राजा नेबुनिडसका सल्लाहकारहरूले घेराबन्दी हुने बेलासम्म नफर्कन सल्लाह दिए। उनीहरूले सहर बाहिर निस्किएर साइरससँग लड्नुपर्ने सुझाव दिए। यस युद्धमा बेबिलोनको सेना पराजित भयो र उनीहरू सहर छाडेर भागे। त्यसपछि साइरस सहरको खुल्ला द्वारबाट प्रवेश गरे र कुनै प्रतिरोध बिना सहर कब्जा गरे। त्यसपछि सहरको शक्ति र प्रतिष्ठा बिस्तारै घट्दै गयो। धेरै समयसम्म यो सहर पुरानो हुँदै गयो र यसलाई हावा र आँधी बेहरीका लागि छाडिदियो। त्यो सहर फेरि एकपटक मरुभूमिको माटोले ढाकियो। अहिले बेबिलोन माटोमा मिलिसकेको छ। अब त्यसको पुनरुत्थान कहिल्यै हुन सक्दैन, तर सभ्यता त्यसको धेरै ऋणी छ। समयले त्यसको गर्व गर्न लायक पर्खालहरूलाई त माटोमा परिणत गरिदियो, तर बेबिलोनको ज्ञान आज पनि कायम छ। यसरी द रिचेस्ट म्यान इन बेबिलोन अर्थात् बेबिलोनको सबैभन्दा धनी मानिस जर्ज एस क्लासनद्वारा लेखिएको यो पुस्तक यही समाप्त हुन्छ। यो सुनेर तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको लागि बुलबुल साइन्ज अफ। टेक केयर, सी यू नेक्स्ट।